सो नेटले एकदमै धोगाधीको अवस्था छ। अब फाइनली हेर्ने हो भने मार्केट मार्केटले पनि भन्दा नेटमा चाहिँ हल्का अलिकति सस्ता त एकदमै ग्रिन त ग्रिनै बढिरहेछ, हल्का अलिअलि चाहिँ नराम्रो स्विङ छडिरहेको अवस्था चाहिँ पक्कै पनि देखिन्छ। यस्तो भयो भने चाहिँ अलिकति साथीहरूको क्वेसन चाहिँ एकदमै धेरै गरिराख्नु भएको थियो मलाई, यसो फाइनली अब सानो सानो कुरामा भर्छ यसो फाइनली आएको अवस्था छ। दुःख चाहिँ गर्नैपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि नेटले पनि हल्का चाहिँ अलिकति दुःखै दिएको अवस्था चाहिँ छ। डेफिनेटली हेर्ने भने मार्केटले पनि दुःखै दिएको अवस्था छ, र या तपाईँहरूको हेर्ने भने पनि अझै तलै जाला कि भन्ने एउटा डर पनि छ होइन। नेटले एकदमै समस्या दिइरहेको छ, र बेला बेलामा फेरि चल्छ है, अब यो अहिले फेरि हल्का नचल्ला कि जस्तो देखाइरहेको छ पक्कै पनि। सो मार्केटले चाहिँ यसो हेर्ने भने चाहिँ मार्केटले चाहिँ राम्रै नगर्ला जस्तो सङ्केत चाहिँ दिएको छ बाई द वे हेर्ने भने चाहिँ। सो अलिकति विचार पुऱ्याउनु होला भनेर चाहिँ भन्न खोजेँ, तर यो एउटा त्यति नराम्रो चाहिँ होइन। यहाँदेखि स्विङ हानेको थियो एउटा होइन, यहाँदेखि अपट्रेन्ड चाहिँ एउटा समातेको थियो, त्यसरी चाहिँ फेरि अपट्रेन्ड चाहिँ एउटा समात्नु पर्ने हो कि जस्तो लाग्छ। अब एक दुई दिन तिन दिनमै अब हामीले यहाँ कि अवस्था यहाँ किनेको छ, अब यो यहाँ आइसक्यो, अनि त्यही भएर चाहिँ अलिकति अप्ठ्यारो चाहिँ लाग्छ हामीलाई भगी पनि किनबेच गर्नको लागि चाहिँ। अब नेटले समस्या एकदमै बिताए बेला बेला राम्रो आउँछ, फेरि बेला बेला नराम्रो आइदिन्छ, अब के भन्नु यो समस्या छ। यो लाइभ बस्नु र मेरो चाहिँ भर्सक लाइभ बसेर चाहिँ त्यति साह्रो छैन जस्तो लागिरहेछ, एकदमै नेटले चाहिँ स्लो हानिरहेको अवस्था चाहिँ देखिरहेको छु मैले चाहिँ। सो तपाईँहरूको चाहिँ के भन्न सक्नुहुन्छ होला भनेर चाहिँ मैले चाहिँ यहाँबाट हेर्ने भने पनि यहाँबाट पनि छैन, एकदमै नराम्रो चाहिँ अवस्था चाहिँ पक्कै पनि देखाइरहेछ। मार्केटले चाहिँ एकदम घटिरहेको अवस्था चाहिँ देखिरहेछ, यहाँ त्यसै हेरो त्यस्तै छ, तनावग्रस्त सो फाइनली हेर्ने हो भने अब मार फेरि अब हल्का नेट राम्रो आयो कि जस्तो चाहिँ लाग्छ मलाई। नेट एकदम ल्याग चलिरहेको अवस्था चाहिँ छ, सो एनएफएस भन्नुभएको छ। सो मेरो अहिले नेटले अलिकति धोका दिइरहेछ, त्यसलाई चाहिँ सरी भन्न चाहेँ मैले चाहिँ। सो एनएफएस भन्नुभएको छ, तपाईँले सुन्दै हुनुहुन्छ कि हुनुहुन्न, त्यो एकदमै त्यो हेर्नु चाहिँ पर्छ पक्कै पनि, होइन सुन्दै हुनुहुन्छ कि नै भनेर पनि हुन्छ, त्यतिकै मैले चाहिँ त्यतिकै भनेर पनि अब त्यो हुँदैन। एनएफएसको हेर्ने हो भने चाहिँ सो यसको त नेपाल फाइनेन्स सेक्टर यसको कस्तो भइरहेको थियो हेर्ने हो भने त मार्केटले यो चाहिँ अरू घटे तापनि यसले चाहिँ एउटा स्विङ एउटा राम्रो डेलीको चार्टमा हेर्ने हो भने चाहिँ एउटा राम्रो देखाइरहेको चाहिँ अवसर चाहिँ छ पगे पनि, होइन एउटा अपट्रेन्डतिर चाहिँ समातिरहेको चाहिँ अवसर देखिन्छ। यदि लिन मन लागे तपाईँलाई चाहिँ मन लागे चाहिँ अलिकति हेर्नु होला जस्तो लाग्छ मलाई चाहिँ, किनकि मार्केटले चाहिँ अहिले डाउन ट्रेन्ड चाहिँ हल्का पक्रेला जस्तो एकदमै देखाइरहेको चाहिँ छ पगे पनि, होइन। सो अलिकति ध्यान दिनुहोला, भोइस आउँदैछ तर मान्छे म देखिरहेको छैन। सो वरुण कि राधी भनेर सोध्नु भएको होला, सो म त वरुण रोज थिएँ सर, अहिले राधीलाई म छोडिदिन्छु, अहिले राधी भन्दा नि म चाहिँ वरुण सेक्टरतिर चाहिँ जान्थेँ भन्छु। एनटिसी कतिसम्म बाई गर्ने हो लङ टर्मको लागि भन्नुभएको छ सर? अब के गर्ने हो भने के गर्नु भने तपाईँको मार्केट ठ्याक्कसँगले यो सेक्टरतिर आयो भने एनटिसी जति भाउमा पाउँछ त्यो त्यति भाउमा चाहिँ उठाइदिनुहोस् भन्छु म चाहिँ एकचोटि। यदि अलिकति तलै आइरहेको छ एनटिसी एकदमै तल आइरहेको छ भने पनि तपाईँले चाहिँ यो सेक्टरतिर चाहिँ यदि मार्केट फेरि एउटा झरो भने चाहिँ जुन रेटमा छ त्यही रेटतिर चाहिँ उठाइदिँदाखेरि चाहिँ नट ब्याड भन्न सक्छु म चाहिँ, होइन लिँदा चाहिँ भयो लाग्छ।
निन्द्र लाग्यो त हजुर मार्केट हेर्दा भन्नुहुन्छ अबभियसली एकदमै मार्केट निन्द्र मतलब मलाई पनि एकदमै निन्द्रै लागिरहेको अवस्था चाहिँ छ भग्यो अनि निन्द्रै लागिरहेछ आजको मार्केट हेर्ने हो भने पनि डेफिनेटली हैन सो अहिले 2365.66 छ अब मार्केट कहाँ पुगिसक्यो हैन नेटले पनि धोकै दिएको छ मेरो चाहिँ भर्सक नेटले नि एकदमै धोकै दिइरहन्छ जहिले पनि भर्सक नेटले चाहिँ राम्रो एउटा दिइरहेको हुँदैन अनि तपाईहरुको एसएमएस पनि एकदमै लेट भेट्छ के पीबीसीएल एचजीआई राति हेर्ने हैन राति आज बढेको देखाए पनि रातिलाई भर्सक म चाहिँ अलिकति त्यति साह्रो चाहिँ सन्तुष्टि चाहिँ मान्दिन मलाई चाहिँ रातिले भर्सक हामीले त हेर्ने भने घटेकै कम्पनीहरु चाहिँ भर्सक उठाउँदै ठीक होला जस्तो लाग्छ मलाई चाहिँ फाइनली हेर्ने भने सो तपाईहरुले चाहिँ यी कम्पनीहरु चाहिँ भर्सक आज कुन घटेका छन् आज भर्सक आज लिने कि नलिने भनेर चाहिँ मार्केटलाई चाहिँ अलिकति एनालाइसिस चाहिँ गर्ने पर्छ यदि मार्केट माथि नै जाला जस्तो गरो भने मात्रै हल्का हेर्नु होला जस्तो लाग्छ मलाई RBCL को भन्नुभएको छ RBCL को तपाईको चाहिँ हेर्ने हो भने पनि RBCL को चाहिँ भर्सक कस्तो छ तपाईको चाहिँ के न्यूज त्यस्तो नराम्रो भयो सुन्नु भएको छ कि किन हैन अलिकति यस्तो हो के एउटै मात्रै इन्डिकेटर्सले चाहिँ भन्न सकिन्न हैन सो यहाँ हामीले सपोर्ट र रेसिस्टेन्स को हेर्ने अब तपाईले बोलिन्जर ब्यान्डकै अब रिक्वेस्ट गर्नु भएको छ ठीकै छ मैले बोलिन्जर ब्यान्ड बाटै हेर्दिन कोसिस गरेछ सो बोलिन्जर ब्यान्डले त के भनेछ के भनिराखेकै छैन त तपाईको मिडल ब्यान्ड तिर चाहिँ तपाईले टच होला कि भन्ने डर पनि छ सो अब अझै बढ्दै जानुस् अझै घटिराखेछ त्यति सानो वीकली हैन एउटा लोअर ब्यान्डमा पनि त यसले भेटेको छैन नि त हैन एउटा अपर ब्यान्ड के हेर्ने भने अपर ब्यान्ड त क्रस गरेछ या टच गर्यो भने मात्र हल्का डाउन फेसमै भन्दा पनि अहिले फरक पर्छ त्यति साह्रो यसले चाहिँ घट्छ भनेर चाहिँ एउटा संकेत चाहिँ छैन मार्केट हेर्ने भने यहाँ हेर्नु त ठ्याक्कसँगले तपाईको एउटा सपोर्ट एउटा सपोर्टमै छ नि त यसको मेनली सपोर्ट हेर्ने भनेको तपाईको कति छ यसको हेर्ने भने त 15,703.53 छ नि त तपाईको तर हेर्ने भने लगभग त्यही मानौं न 15,703 त्यही सेक्टरमा त त्यही सेक्टरदेखि चाहिँ भर्सक माथि गएको अवस्था छ नि त अन्त्यमा चाहिँ हेर्ने भने हो किनकि यो फेजमा छ के अहिले त्यो डराइराख्नु पर्ने चाहिँ अवस्था छैन यदि तपाईले एन्ट्री मार्ने हो यदि म मार्छु भन्नु भने कि त यसरी मिडल यो मिडल ब्यान्डको ठ्याक्क क्रस गर्छ र त्यो सेक्टरतिर हात लाउँदा चाहिँ अवश्य अवसर भयो तर अहिले त्यो डर ठोकिएर चाहिँ अब हुन्छ नि रेसिस्टेन्टको काम गर्छ भनेर चाहिँ तपाईले भन्नु खोज्नु भएको होला तर हेर्नु त कहाँ रेसिस्टेन्टको कामै छैन अहिले अझै यो तल हेर्ने भने अझै तलमा चाहिँ छ यो मार्केट हेर्ने भने सो डराउनु चाहिँ पर्छ जस्तो चाहिँ लाग्दैन मलाई डेफिनेटली यसमा चाहिँ है सो तपाईँ किन न्युज नराम्रो सुन्नु भएको छ कि के छ त्यही भएर डराउनु पो भएको हो कि त्यो चाहिँ पक्कै पनि हुनसक्छ त्यो सो एनएफएसको चाहिँ राइट साइड आउँदै हो यस आउँदै हो है मैले आउँदै चाहिँ छ एनएफएसको जसलाई रुरु बाई गर्ने हो कि के हो सर म त भर्सक रुरुलाई चाहिँ म रुरु त तपाईँको अनुसार हो बाई गर्ने के गर्ने तर अब मैले यहाँबाट हेरिदिन्छु है अलिकति के गर्ने कसो गर्ने भन्दाखेरि चाहिँ नेटले एकदमै यस्तो हो नि त तपाईँले त्यही कम्पनीको मात्रै हेर्नुभयो कि अब अहिले मार्केट अहिले जुनै पनि घटिरहेछ अवस्था छ होइन तपाईँले चाहिँ के गर्ने भने अब मार्केट यसो अलिकति निहाल्नुहोस् महँगो चाहिँ महँगोमै हाल्नु भएको छ त यत्रो महँगो कम्पनी लिनु पनि भएको छ राम्रो अब प्रफिटकै लागि त लिन खोज्नु त्यतिकै लिनु त खोज्नु भएन त्यत्रो पैसाको होइन सो के गर्ने भन्दाखेरि तपाईँले चाहिँ अब होल्डै गर्ने होला भनेर चाहिँ म जहाँसम्म लाग्छ यसरी होल्डै गर्नुहोस् ती कम्पनीहरू चाहिँ लङ टर्मको लागि त भर्सक लिनुभएको होला तपाईँले है लङ टर्मको लागि लिनुभएको छ तपाईँले फाइनली अब अहिले चाहिँ होल्डै गर्ने भन्न सकिन्छ रिभर्स हान्ला कि भन्ने एउटा डर पनि छ र कति साथीहरूले चाहिँ यहाँ एक्जिट हुने एउटा स्टप लस लाउँछु थोरै भए पनि स्टप लस चाहिँ लाउनु पर्यो यदि मार्केट घट्यो भनेर चाहिँ स्टप लस लाउन पनि एकदमै यहाँ लाउन सक्छन् है त्यो नसक्ने होइन गर्न चाहिँ सकिन्छ त्यही भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिरहेको छु सो सर त्यो चाहिँ एकचोटि तपाईँ त्यो चाहिँ एकचोटि ब्रोकरलाई तपाईँको ब्रोकर अफिसलाई एकचोटि कल गर्नुहोस् र भन्नु होला होइन किनकि अब ब्रोकर भनेको के काम हो हाम्रो हेल्पको लागि त बस्नुभएको हो हामीलाई यसो हेल्प प्रब्लम परेको उनीहरूले बनाउने हो नि त त्यो एकचोटि कल गरेर चाहिँ त्यही सोध्नु होला भन्नुभएको छ सिबिबिएलको बाई गर्ने टाइम भयो भन्नुभएको छ सिबिबिएलको चाहिँ बाई
गर्ने भएको छैन है सीबीबीएलको चाहिँ अहिले टाइम भएकै छैन अहिले अझै अलिकति अझै तल जाने सम्भावना चाहिँ देखिरहेको छ मार्केटै तल गइरहेको छ अब हामीले चाहिँ किन अब आवेशमा आएर किन्ने भनेर चाहिँ मैले चाहिँ भनिरहेको छु तपाईँहरूलाई चाहिँ है रुरुको पनि भर्सक रुरु अझै तलै जाला कि भनिन्छ रुरु लिने हो भने चाहिँ अहिले नराम्रो चाहिँ अवस्थामा चाहिँ छैन एउटा बाइङ अपर्च्युनिटीमै छ तर एउटा ग्रिन क्यान्डलको एउटा फर्म भइरहेको छ भोलि अब फेरि आज ग्रिन भयो भने फेरि मार्केट चाहिँ तल गइदियो भने चाहिँ अनि त्यसपछि चाहिँ गाह्रो पर्छ अलिकति त्यो चाहिँ ध्यान पुऱ्याउनु होला आज लिनुहुन्छ भने थोरै यसो अलिकति केही दिँदा चाहिँ भयो दिँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सिबिबिएलको यो हेर्ने भने अझै तल हेर्नु त आज यहाँ क्यान्डल हेर्नु त रेड क्यान्डल फर्म भइरहेछ त्यही भएर चाहिँ अलिक टाइम भएको छैन कि जस्तो लागिरहेछ अझै तल पो जाला कि भन्ने चाहिँ भएको छ यदि थोरै अब फेरि माथि नै गएछ भने तपाईँको हजार पचास हजार त्रिपन्न चौवन्न पचपन्नतिर पुग्यो भने पनि लिँदा चाहिँ भयो यदि माथि नै गएछ भनेर चाहिँ त्यो सेक्टरमा हेर्ने हो हेर्नु त काटिसक्यो अघि नै क्रस चाहिँ गरिसकेको अवस्था तर यतिमै चाहिँ हामीले चाहिँ अब हो यसले चाहिँ यस्तो हुने रहेछ भनेर चाहिँ एक्जिट गर्ने टाइम चाहिँ यो अहिले चाहिँ होइन जस्तो लाग्छ कि टाइम छ आज बुधबारको टाइम पनि छ यसो हेरौँ के हुन्छ आज बुधबारले पनि हल्का अलिकति नराम्रो देला कि भन्ने चाहिँ सङ्केत चाहिँ लाग्छ मलाई चाहिँ यसो कहिलेकाहीँ चाहिँ नराम्रो देला कि होइन बुधबारले चाहिँ भर्सक जहिले घटेकै अवस्था हुन्छ नि त है सो युएनएल भन्नुभएको छ मेरो भोइस सुन्दै हुनुहुन्छ कि नै मलाई नि अलिकति युनिभर नेपाल यसले त कत्रो स्वाइक हानिरहेको आम्मा कस्तो यसको त चाडमै होइन एकदमै घरि कहाँ फर्म भएको रहेछ अवस्था छ सो फाइनली यो के भन्न खोजेको थियो ल ठिकै छ साउन्ड आएको छ के हुँदैछ मार्केटमा एकदमै नराम्रो भइरहेको छ होइन यो बेच्ने बेला भएको अभियसली बेच्ने बेला भएको छैन है कान्छा बेच्ने बेला भएको छैन भन्छु म चाहिँ तत्कालीन चाहिँ अहिले नबेच भन्छु है युएन लिमिटेडको चाहिँ अहिले नबेच भन्छु म चाहिँ ल ठिक छ भयो नै चाहिँ घटेपछि एनएसपिसी गेन गरिरहेछ भन्नुभएको छ एनएसपिसी हेर्ने भने एनएसपिसीमा अब हामी मै पनि लिएको छु एनएसपिसी त्यस्तो हुनसक्छ कहिलेकाहीँ एकदमै हुन नसक्ने होइन हुनसक्ने अवस्था चाहिँ छ पक्यो भने होइन मार्केटले चाहिँ एउटा घट्यो भने अवस्था चाहिँ त्यसको कम्पनीमा के पाउँछ कि अब म यो राइट सेयरको हल्ला थियो अहिले म त्यो बुझिरहेको चाहिँ छैन अहिले मार्केटले अब मैले नै अहिले ध्यान दिइरहेको छैन है किनकि अरू अरूतिर पनि हेर्नुपर्ने हुन्छ मैले सो अहिले चाहिँ अलिकति मैले एनएसपिसी चाहिँ मैले अहिले बाइङ अपर्च्युनिटी छ 18,000 छ 14,000 सेलिङ प्रेसर छ 264 छ यो अब हेर्ने भने हामीलाई थाहा छ नि त यो कम्पनी कतिसम्म जान्छ यो कम्पनीले कतिसम्म चाहिँ बेच्दा हुन्छ भनेर हामीले प्रत्यक्ष देखिरहेको किनिरहेको हो राधीलाई चाहिँ सासै हालिसक्नु भएको रहेछ तपाईँले अब राधी अब हाइड्रो पावरमा चाहिँ अब म चाहिँ त्यति साह्रो महँगा कम्पनी चाहिँ छुदिनँ किनकि महँगो कम्पनीले चाहिँ रुवाउँछ हाइड्रो बरु अरू कम्पनीमा अरू कम्पनीमा चाहिँ अलिकति हाल्दाखेरि अलिक रिस्क लिँदा चाहिँ हुन्छ डेफिनेटली होइन तर राधीलाई चाहिँ सासै हाल्नु भनेको त म चाहिँ कुनै हालतमा चाहिँ हाइड्रो सेक्टरहरूलाई चाहिँ छ म त भने त मैले हाइड्रो सेक्टरहरू किने भने म 2-3 सय 4-3.5 सयसम्म चाहिँ हाल्छु तर यति महँगो कम्पनी चाहिँ म भर्सक कुनै कम्पनीलाई भर्सक म महँगो कम्पनीहरू चाहिँ त्यति हाल्दिनँ महँगो कम्पनी हेऱ्यो भने पनि त्यस्तै कम्पनीहरू हेर्छु जस्तै शिवम टाइपका भए होइन अरू ती कम्पनीहरू चाहिँ हेर्छु राम्रो कम्पनी छन् भने पैसा हाल्न पनि रमाइलो हुन्छ किनकि पछि त्यसले त्यो कम्पनीले चाहिँ मलाई यदि मैले बेच्न पाइनँ भने मैले अब सर्ट टर्ममा किनेको तर सर्ट टर्ममा मैले बेच्न पाइनँ भनेपछि ए ल एक बरु डिभिडेन्ड दिने बेलामा चाहिँ पर्खिदिन्छु अनि त्यतिखेर चाहिँ राम्रो पैसामा चाहिँ बेचिदिन्छु भनेर चाहिँ म बस्छु प्रायः होइन त्यही भनेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब रातिको चाहिँ अब कहिले त जान्छ भन्यो भने एउटा टाइम फ्रेम चाहिँ हेर्नुपर्ने हुन्छ यसको सो अहिले म अलिकति यहाँ भ्याउँदिनँ होइन टाइम फ्रेमको अहिले फेरि त्यो मिलाउनु ओर्नु तपाईँको चाहिँ झ्याउ लाग्छ न त तपाईँको ठ्याक्रक्कै यतिसम्म चाहिँ जान्छ भनेर हल्का अनुमान चाहिँ गर्न सकिन्छ अब तपाईँको क्यान्डलबाटै हेरेर भन्ने हो भने त 1 महिना 2 महिना 3 महिना लगभग लाग्छ तपाईँको चाहिँ यही हो तपाईँको भनेको प्राइसमा जान चाहिँ तपाईँको असार भने त साउनतिर जाला कि भनेर चाहिँ मलाई जहाँसम्म लाग्छ राति सर तपाईँले सासैमा उठाइहाल्नु भएछ तँ
गर्नु नत्र तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने मार्केटलाई हेर्ने मार्केट अब एकचोटी 2500 समथिङमा गएछ भने तपाईको मार्केट गरेछ यदि फेरि 2500 दिन फर्केछ भने चुप लागेर स्टप लस गर्दिने के निस्किदिने के अनि त्यही पैसाले चाहिँ फेरि तल आउँछ र एकचोटी बाइङ अपर्चुनिटी गर्दिनु होला त्यसरी अहिले निस्किने अहिले त ननिस्किनु नि भन्छु म त अहिले भर्सक नअनि एभरेज गरेर कति किता थियो हैन कति किता छ त्यो किता अनुसारले पनि हुन्छ यदि तपाईसँग 500 जति किता थियो भने 200 किताको चाहिँ चलखेल गर्न सकिन्छ के म चाहिँ त्यसै गर्छु अनि म चाहिँ कहिलेकाहीँ म पनि त घाटा जा मैले पनि त म चाहिँ घाटा हुँदिन भनेर भनेको छैन तर म चाहिँ त्यसलाई एभरेजिङ गर्नको लागि चाहिँ के गर्छु भने म जस्तै मैले 100 किता किनेको छु भने अनि म त्यसलाई चाहिँ अब 100 किता किनेको छु र 50 किता चाहिँ रिस्कमा खेलदिन्छु के 50 किता चाहिँ राख्छु यदि मार्केट बढिहालेछ भने यो 50 किताले रिकभरी गरिहाल्छ मलाई यदि घटेछ भने बेकारमा मैले सिजन चाहिँ ठीक लिएछु त्यही पैसा फेरि किन्दिन्छु त्यही प्रॉफिट बनाइदिहाल्छु के त्यसरी एभरेजिङ गरिहाल्छु के त्यो पैसाले चाहिँ त्यसरी चाहिँ म चाहिँ त्यो त्यस्तो ट्रिकले चाहिँ म भर्सक घाटा हुनबाट चाहिँ भर्सक बचिरहेकै हुन्छु म जस्तै अब यहाँबाट पनि मलाई सट्टै यहाँ किन्दिन त एउटा बाइङ अपर्चुनिटी भयो यति आयो त अब यहाँ बेच्छु भने अब कसरी बेच्नु मैले यहाँ किनेको छु 3 दिनपछि त तपाईँको सेयर मार्केटमा आउँछ हैन यहाँ किनेको छु मैले कम्पनीहरू अब यो कम्पनी अब मैले यहाँ बेच्न त मन छ नि त यहाँ बेच्न पाउँछु त भनेको छु नि मैले हैन यहाँ बेच्नु तर के गर्नु डिमान्डमा आकै हुँदैन डिमान्डमा नआएको कसरी बेच्नु होला यहाँ आयो अब डिमान्डमा आउँदाखेरि यहाँ आज आएको छ मेरो सायद डिमान्डमा आज आयो होला आएको छ कि छैन आज पनि हेर्ने भने छैन अहिलेसम्म पनि आएको छैन तपाईँको यस्तो छ नि हालत यस्तो छ मैले फोन गरेर भनिदिएको चाहिँ भोलिसम्म भरेसम्म आउँछ भनिसकेको थियो हेर्नु त आज पनि आएको छैन अनि यहाँ किनेको अनि हामीलाई थाहा छ नि त यहाँ निस्किनुपर्ने भनेर थाहा छ नि हो त्यही भएर थोरै किता किन्दाखेरि चाहिँ यसरी दुःख पाइन्छ भन्न खोजेको उदाहरण चाहिँ यसरी किन्ने हो भने चाहिँ थोरै किता अब धेरै किता किन्नुभएको थियो तपाईँले यतातिर पनि किनिराख्नु भएको थियो त्यो केटा चाहिँ त्यसरी चाहिँ चलखेल गर्न सकिन्छ त थोरै किता किन्नुभएको छ हामीलाई थाहा छ मार्केट घट्छ अब बेचौँ भने अब साउको साउमा आइसक्यो त के बेच्नु त्यो चाहिँ अवश्य पर्छ है त्यो अलिकति हेर्नुपर्ने हुन्छ मलाई चाहिँ जहाँसम्म लाग्छ सो एभरेज गरेर भन्नुभएको छ एभरेजिङ भर्छ एभरेजिङ गरेर पैसा छ भने त एभरेजिङ गर्ने त हो पैसा नहुनेको लागि मात्रै मैले भनेको यदि पैसा छ तपाईँसँग टन्नै छ भने त एभरेजिङ गर्ने हो नि त सर त्यो एभरेजिङ पैसा हुनेको लागि एभरेजिङ हो तर पैसा छैन भने अब सबै मैले अब सती साथीहरूले चाहिँ माथि नै किनिसक्नु भयो पैसा छैन अहिले अब ए अब किन्नु चाहिँ पर्ने रहेछ अब चाहिँ भनेर चाहिँ भन्नु र एभरेजिङ गर्न सक्नुहुन्न त्यस्तो साथीहरूले चाहिँ भर्छ त्यही पैसा त्यस्तै गर्ने कि त्यस्तो अबसँग पैसा छैन भएको पैसा सेयरमा छ थोरै किताब बेच्दिने तल आउँछ किन्ने त्यही गर्ने अब कति हेर त्यो ट्रिकी चाहिँ अब तपाईँले नि अब सिक्नु पऱ्यो टेक्निकल एनालाइसिस सिक्नै पर्छ शिवम 900 आउँदै आउँदैन त एमडी सरले चाहिँ शिवम 900 हेर्नु होला डेफिनेटली आउन नसक्ने होइन अहिले मार्केटले चाहिँ एकदमै तल हानिरहेको छ आउँला कि भन्ने सङ्केत चाहिँ छ आज फेरि भोलि पनि हेर्ने भने खासै अब छैन कि मान्छेले बेच्न मानिरहेको चाहिँ अवसर चाहिँ देखिँदैन थोरै छ गुड मर्निङ राजु सर एचआरडी सर 320 लिएको एभरेजिङ 247 ठिकै हो कि अझै ठोक्ने नि हो सर भन्नु छ अझै तल आउन दिनु न एचआरडिसिएललाई नछोड्नु न 320 त अलिकति 300 चाहिँ हुँदा चाहिँ ठिकै हुन्थ्यो सर ठिकै छ त सर एभरेजिङ हान पैसा छ भने त राजु सर काम गरेको तलब आउँदैछ भने ग्याप ग्यापी हालिदिने हो सेयर मार्केटमा यो सेक्टरतिर चाहिँ मैले भने त ट्रेडको लागि अलि दुःख छ रिक्स छ ट्रेडर्सहरूलाई चाहिँ अलि हामी जस्तो ट्रेडर्स जो जो हुनुहुन्छ ट्रेड गर्ने साथीहरूलाई सोध्न सक्नुहुन्छ अहिले हामी बहुत रिक्सीमा छौँ है हामी अलिकति डर मर्दो छौँ क्या डरलाग्दो फेसमा छौँ किनकि मार्केट हेर्नु त चलखेल भइरहेको छ अलिकति गाह्रो पनि छ यसमा होइन तर लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने यदि लङ टर्मको यो पैसा चाहिँ म अब 5-6 महिना निकाल्दिनँ एक वर्ष निकाल्दिनँ यो पैसा चाहिँ हुन्छ भनौँ भने त्यस्तो साथीले चाहिँ मजाको मुनाफा चाहिँ कमाउन सक्नुहुन्छ अहिले अवसर चाहिँ लङ इन्भेस्टरहरूलाई चाहिँ राम्रो हो भन्छु म चाहिँ सर मेरो सेयरमा आइएसी बेच्न मिल्दैन र भन्नु छ सर मेरो सेयरमा आइएसी बेच्न मिल्दैन र भन्नु छ मिल्छ त किन नमिल्ने सो केएसबिबिएल पनि 525 किनेको अस्ति नै स्विङमा स्टपलस नै गरिनँ पैसा छैन भने चाहिँ हाफ सेल हान्दै मुनि किन्दै गर्ने भन्ने छ अभियसली त्यही गर्नु होला सबै सरलाई चाहिँ त्यही हो एउटा यही हो कति साथीहरूले चाहिँ यो ट्रिकी हेर्दाखेरि कस्तो अचम्म लाग्छ होला तर यो ट्रिकीले यस्तो राम्रो मुनाफा कमाउँछ हेर्दा चाहिँ सिम्पल नि हो जस्तो लाग्छ तर हेर्नु पऱ्यो स्टपलस कहाँ चाहिँ स्टपलस लाउँदैछ कहाँ चाहिँ गर्ने कहाँसम्म चाहिँ फेरि के हुन्छ त्यो चाहिँ हल्का हेर्न चाहिँ आउनुपर्छ त्यो हल्का हेर्न आउने अनि गरेपछि तपाईँले प्र्याक्टिस गर्दै गर्नुहोस् सिकिँदै जान्छ त एक्कासी सिक्ने पनि होइन त हामी पनि त गर्दै जाने सिक यसरी गरिँदै सिकिन्छ त्यही भएर चाहिँ तपाईँलाई चाहिँ भन्छु म चाहिँ सो सर सेम सर पैसा नि सक्यो अब त गोजीमा 2000 छ सेयरको लागि सक्यो हिजो एचडिएल सेल गरिदिए 3580
एचडीएल के एचडीएल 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 को चाहिँ मैले मलाई चाहिँ घर छ जस्तो लाग्छ है मलाई चाहिँ एचडीएल को किन किन तर म त्यो भन्न चाहिँ म भन्दिन तर एचडीएल को चाहिँ मलाई जान सम्म लाग्छ घटला कि सोचिराखेछु म चाहिँ वर्ष घटला कि एचडीएल को मैले अघि नै आउने त्यही हेरेँ एचडीएल को चाहिँ राम्रो यसपाली राम्रो दिएल नदेला कि जस्तो पनि फिल भइराछ कति छैन त 35,370 किन्ने मान्छे पनि टन्ने छ नि त यो अलिका घटला कि जस्तो पनि डर लाग्छ मलाई चाहिँ यो अहिले सो हेर्न सकिन्छ सो सेम सर सबैसँग त्यस्तै अवस्था छ क्या त्यो अब त्यस्तो अवस्थामा त्यही अनु त्यही टेक्निक अप्नाउनु होला ऋण खोजेको हो सर एभरेजिङ गर्न बहुत रिस्क छ सर भन्न छ त्यसो ऋण ऋण खोजेको भने सर तपाईँ त्यो ऋणको पैसा चाहिँ यतातिर हाल्नु होला यो अहिले सेक्टरतिर नहाल्नु होला यो पैसा भर्सक यता आउने चान्स चाहिँ देखिरहेको अवस्था छ तर भोल्युम छैन अब भोल्युम छैनको मतलब मान्छेहरू बेच्न मानिरहेको छैनन् क्या अब भयो के अब अति हेर्ने भने 1 अर्ब लगभग हिजो कति 1 अर्बको समथिङ कति त कारोबार भएको थियो धेर पनि भएछ होइन सो घटिरहेछ यसको मतलब चाहिँ मान्छेहरू अब थाकिसके भन्नुपर्छ क्या अब मान्छेहरू गलिसकेको अवस्था छ अब क्यास फ्लो हुने सम्भावना चाहिँ बढ्दै गएको छ अब नेताहरूसँग पैसा अब ढुकुटीमा राखेका हुनसक्छन् ती पैसाहरू चाहिँ अब कारोबार गरेर चाहिँ बजारमा आउने सम्भावना छ धेरै अलिअलि चाहिँ त्यस्तै छ मजाकै छ अब त्यही होला कि भनेर चाहिँ यदि रिक्स त तपाईँको त अर्काको त ऋण खोजेको पैसाहरू चाहिँ भर्सक यो सेक्टरतिर चाहिँ हाल्नु न सर भन्छु म चाहिँ डेफिनेटली अरू चाहिँ थोर थोरै लिनु होला कति लिनुभएको छ नत्र यो सेक्टरतिर चाहिँ एकचोटि हाल्नु न त ऋण लिएको पैसा चाहिँ भन्छु म चाहिँ ऋण खोजे जिबिआइएमई त भन्नु पर्दैन अहिले नेपाल अहिले यो थर्ड क्वार्टर अनुसार त राम्रो एकदमै राम्रो पहिलो नम्बरमै छ अब के गर्ने होला लङ टर्मको लागि सोच्नु होला भन्छु म चाहिँ अब कतिमा बााउन्स होला भनेर चाहिँ बााउन्स त हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म लाग्छ एउटा बााउन्स चाहिँ दिनै पर्ने जस्तो लागिरहेको छ कता कता मान्छेहरू यो ट्रेडर्सहरू अब ट्रेडर्स हामी इन्भेस्टरहरू चुप लागेर बस्यौँ भने इन्भेस्टरहरू चुप लागेर बस्यो भने यो ट्रेडर्सहरूले हो नि त हुम्काउने भनेको त यो ट्रेडर्सहरू थाक्छन् कि जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म लाग्छ सो मान्छेले अब सबैले लङ टर्मको लागि सोचेर राखिदियो भने त कार बजारमा कारोबारै हुँदैन मान्छे नै हुँदैन कारोबार अनि अभियसली त्यो ट्रेडर्सहरूले पनि एकदमै पैसा चाहिँ एकदम माथि हाल्न चाहिँ सक्नु पऱ्यो कि अहिले त्यही अवस्था छ क्या किन्ने मान्छेहरूले बेच्ने मान्छेले पनि खासै बेच्न मानिरहेको छैन किन्ने मान्छेले पनि ज्यादा पैसा हाल्न मानिरहेको छैन क्या जस्तै किन्न खोज्दा पनि अँ यो चाहिँ धेरै प्राइस भयो अब चाहिँ हाल्दिनँ अब पहिलेको तुलनामा हेर्ने भने त अझै कम आएको छ नि त प्राइस सबै कम्पनीको त कममा छ नि त तर त्यही पनि मान्छेहरूले चाहिँ पैसा हाल्न खोजिरहेको छैन कि ए कम्पनी यति चाहिँ हाल्दिनँ भनेर चाहिँ त्यो अवस्थामा छ र बेच्ने मान्छे पनि त्यस्तै अवस्थामा छ ए बेच्दिनँ भने यो कस्तो मान्छेले चाहिँ बेचेका भन्दाखेरि लगभग यो सेक्टरतिर किनेकाले चाहिँ हल्का चस्सचुस्स बेचिरहेको देखिन्छ त्यही भएर भोल्युम पनि खासै आएको छैन हो यसको रणनीति चाहिँ के हुनसक्छ भन्दाखेरि यसको रणनीति चाहिँ तपाईँको चाहिँ एकदमै डिमान्ड चाहिँ पछि एकदमै के अरे हाम्रो सोले एकदमै सप्लाई चाहिँ कम हुन्छ र डिमान्ड चाहिँ हाई हुन्छ जस्तो चाहिँ एउटा मलाई जहाँसम्म लागेको छ त्यो चाहिँ कतिखेर हुन्छ भन्दाखेरि अब हेर्दै गरौँ भन्ने चिज अवसर छ त्यो अवसर चाहिँ भर्सक आइहाल्नुपर्ने हो कि जस्तो चाहिँ लाग्छ मलाई जहाँसम्म सो आफ्नो प्रेडिक्ट हो तपाईँ आफै गर्न सक्नुहुन्छ 1 वर्षको लागि कुन स्टक लिँदा हुन्छ 1 वर्षको लागि चाहिँ लिनुहुन्छ भने चाहिँ अहिले एकदमै मैले यो चाहिँ भन्दिनँ तर मैले भिडियोहरूमा चाहिँ हालिदिइराखेको छु तिमीहरू भिडियोहरूमा चाहिँ भर्सक हेर्नु त कस्तो राम्रो राम्रो कम्पनी चाहिँ भर्सक मैले लङ टर्मको लागि राम्रो भनेर हालिदिइसकेको हुन्छु हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ अहिले त लघुवित्त सेक्टरले पनि लघुवित्तलाई पनि त्यति ब्याङ्किङ पहिले चाहिँ ब्याङ्किङ सेक्टरहरूलाई एकदमै भरोसा गरिन्थ्यो अहिले पनि एकदमै गर्न त गरिन्छ तर लघुवित्तलाई पनि भरोसा गर्दा चाहिँ प्रफिट देला कि भनेर जहाँसम्म लाग्छ पिआइसिएल 530 लिन खोजेको सर कस्तो स्टक हो नन लाइफ इन्सुरेन्सको लङ टर्मको लागि सर भन्नुभएको छ पिआइसिएलको 530 हेर्ने पिआइसिएलको अहिले तिमीले चाहिँ इन्सुरेन्स सेक्टरको है ए मैले अलिकति हेरिदिन्छु यहाँबाट तिमीलाई अब तिमीलाई इन्सुरेन्स तिमीले कतिमा लियौ भन्दाखेरि कतिमा किनेको भने कि किनेको के भने 530 लिन खोजेको भनिरहेको छौ यो 530 चाहिँ लिन खोजिरहेको छु भन्छौ होइन वर्षको तिमीले चाहिँ अब बुझ्नु पऱ्यो है यो यो मेरो यसले चाहिँ के कस्तो तरिकाले के दिन्छु अथवा के गराउँछु राइट सेयर गरेर यसले पुगाएको कि छ कि छैन त अलिकति तिमीले अनुसन्धान गर त्यत्तिकै नल्याऊ यो लङ टर्मको लागि लिने भनेको धेरै गर्नुपर्छ अब अहिले त यो इन्सुरेन्स सेक्टरको थाहा छ त यसले त साढे दुई अर्ब चाहिँ यसले पुऱ्याउनु पर्ने हुन्छ होइन सो अलिकति हेर बुझ यो कम्पनीले कस्तो गरेछ डिभिडेन्ड हिस्ट्री हेर अब मैले अहिले तिमीलाई अहिले मैले यहाँ हेरेर टाइम लस हुन्छ है टाइम मैले ट्याक भन्दिनँ तर टेक्निकल हिसाबले त भर्सक टेक्निकल म त अब ट्रेडर्स हो नि त है म चाहिँ ट्रेडर्स हो है वास्तवमा ट्रेडर्सले चाहिँ के भन्छ भने
यो 30 मा हैन यो 514 514 513 514 513 514 513 514 513 514 513 514 513 514 513 514 513 514 513 514 513 514 513 514 513 514 513 514 513 514 514 513 514 514 513 514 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 बुझाउन तर यो रेखा क्रस तिमीले बुझ अब यो रेखा चाहिँ क्रस गरेको छ त्यही भएर अहिले मान्छेहरुले चाहिँ अझै तल जान्छ यहाँ बेचेर यहाँ किन्छु भन्ने छ के अहिले मान्छेहरुको सोच हेर त यो यहाँ बेचेर चाहिँ म यहाँ किन्छु भनेर चाहिँ सोचिराखेको अवस्था छ अलिकति हेर्नु होला त्यो चाहिँ अलिकति जीबीएल त पैसा त के भन्नु भन्छ 800 यतिमा किनेको के गर्दा हुन्छ भने होल्डै गर्नुस् म त अहिले भर्सक तपाईलाई चाहिँ आरएमडीसी को चाहिँ भर्सक होल्डै गर्दा ठीक होला जस्तो लाग्छ पैसा छ भने त सी बैंक होटलहरु लिदा होला त मिड टर्मको लागि नलिदा हुँदैन लिदा पनि भयो त आफ्नो आफ्नो कति कसरी आफूले एनालाइसिस गर्नु भएको छ तपाईले तपाईको भन्न पर्न जीबीएल त कता त बढ्दै बढ्दैन भरिसको अस्ति नै मैले भनिसकेको थिए त कान्छा जीबीएल को त भर्सक सेलै हानेर मैले सेल भनेर पनि मैले फेसबुकमा पेजमा पनि सुद्ध लेखेको छु हाम्रो टिमहरुले बेसी सक्नु भयो तपाई पनि अब मेरो लाइफ हेरेपछि त मेरो टिमको भन्दा पनि फरक नपर्ला नि त हैन सो के गर्नु थियो अब अस्ति गर्नु भएन होला अब ठीकै छ हेलो सर जीबीएल को बेच्ने हो कि होल्ड गर्ने हो भन्छु अब अस्ति मैले बेच्दिनु भन्नुभएको छ अहिले मिड टर्म आएको छ फेरि अहिले भन्ने त्यही घटो भने चाहिँ हुन्छ यदि अहिले पनि हो भने चाहिँ जीबीएल को चाहिँ अब हेर्दिनै पर्छ तपाईहरुले अब मैले त्यही भएर चाहिँ मेरो लाइफ चाहिँ भर्सक छुटाउने साथीहरुलाई चाहिँ गाह्रो पर्छ म लाइफमा भ्याइन भने पनि म लाइफमा भइन भने पनि म अलरेडी भन्छु म भए चाहिँ यो 385 तिर पनि बेचिदिन्थे होला जस्तो लाग्छ फेरि बडो भने रिसाउन चाहिँ पाउनु हुन्न मसँग है त्यो कम्पनी चाहिँ यो कम्पनी चाहिँ भर्सक यो कम्पनी चाहिँ अहिले 3000 लग यो 3000 जति आउँछ नि तपाईलाई त्यो 3500 आउँछ यो 3500 कम्पनीहरु चाहिँ अर्को कम्पनीमा हालदिन्थे भन्छु म चाहिँ अर्को कम्पनीमा चाहिँ किनेर हालदिन्थे त्यो भन्दा राम्रो मुनाफा दिन्छ भन्ने ग्यारेन्टी कसको भन्दा मेरो भन्दा पनि फरक पर्दैन कोले ग्यारेन्टी दिन्छ भन्दा म ग्यारेन्टी दिन्छु त्यो पैसा त्यहाँबाट झिकेर एउटा कम्पनीमा हाल्नुस् त अर्को कम्पनीमा यस्तो राम्रो मुनाफा दिन्छ त्यो भन्दा धेरै गुणा दिन्छ किनकि त्यो कम्पनी अब त यो यो 700 800 जान सक्दैन के अब यो जादैन जस्तो लाग्छ मलाई चाहिँ 500 600 700 800 मान्छे त अब हजारै भन्थ्यो मैले हजार गर्दैन सर भन्दाखेरि रिसाउने साथीहरु टन्ने थियो मसँग रिसाउनु हुन्छ अब हजार गर्दैन है जीबीएल हजार गर्न गाह्रो छ म गर्छ गर्नु पनि सक्छ भन्छु भन्न त हैन तर यो चालामाला हेरेर चाहिँ म गर्दैन भनेर चाहिँ यो र बलेफीलाई त सेम प्राइसमा दाजेको छु मैले चाहिँ मैले आफ्नो हेर्ने भने चाहिँ बलेफी र ग्रीन भेन्चर्सलाई चाहिँ त्यो धेर जाँदैन है नेस्टोलाई हेरेर कहाँ नेस्टोसँग दाजन मिल्दैन नि त यो कम्पनीहरु त सो अलिकति ध्यान दिने पो हो कि भनेर चाहिँ सो यो बेचेर चाहिँ अहिलेको रेन्जमा म चाहिँ भर्सक बेचेर चाहिँ अर्को कम्पनीमा अर्कोतिर चाहिँ अहिले म किन्थे बरु भनेर चाहिँ म भन्छु है म भए चाहिँ त्यसो गर्थे अब तपाई भए जेसी के गर्नुहुन्छ त मैले भन्ने कुरा भनिसकेको छु भयो कहिले आउँछ होला मार्केटमा लगभग अब 7-8 दिन 10 दिन जति चाहिँ टाइम लाग्छ उपकारको म भिडियो बनाइदिन्छु त हेर्नु होला भनेर चाहिँ मैले भने नमस्कार सर के छ बजारको गयो त अब आउँदैन होला सो मार्केटले चाहिँ एकदमै रुगाएको अवस्था छ हामीहरूलाई सबलाई हेर्ने एकदमै दुःखको चाहिँ अवसर चाहिँ पक्छ डेफिनेटली हेर्ने भने मार्केटले चाहिँ के होला कसो होला के गर्छ
अब भन्ने चाहिँ अवस्था चाहिँ छ पके पनि हैन सो अहिले अहिले बाइङ अपर्चुनिटी भन्दा नि अहिले हल्का अलि बाइङ अपर्चुनिटी चाहिँ आको छैन अहिले अझै अलिकति घटला के भन्ने चाहिँ छ कति साथीहरुले चाहिँ यो सेक्टरमा पुगेपछि हल्का अलिकति स्टप लस लाउन चाहिँ खोजेको अवस्था चाहिँ देखिन्छ मार्केटमा चाहिँ हेर्ने भने स्टप लस लाउन खोजेकै कारणले चाहिँ हल्का अलिकति तले आको अवस्था छ किनकि यो स्टप लस लाएपछि फेरि तल किन्न पाउँछु 1-2 रुपैया भए पनि अब कति रुपैया भए पनि थोरै रुपैया भए पनि बचाउँछु भनेर चाहिँ त्यो संकेत चाहिँ देखिन्छ त्यही भएर चाहिँ मैले चाहिँ डेफिनेटली त्यही भन्न खोजिरहेछु मार्केटमा चाहिँ अहिले अब बाइङ अहिले किन्ने अहिले चाहिँ तत्कालिन चाहिँ देखिरहेको चाहिँ छैन मैले हैन एकछिन होल्डै गर्नु होला भन्छु दाइ कति दिनसम्ममा डिमान्डमा आउँछ किन ढिलो भएको भनेको छ बिकी सरले के के को परेछ बिकी भाइ तिमलाई के को परेको छ अस्ली जेसी यस वर्ष बढे राम्रै हो हाम्रो लागि बढ्दा पनि राम्रै हो अब घट्दा पनि ठिकै हो भनेर चाहिँ मलाई जस्तो लाग्छ सर यसो भन्नुभएको छ एकेपिएल को के गर्दा ठिक होला भन्नु छ एकेपिएल को त सर तपाईँलाई चाहिँ मैले भनेको मान्नुहुन्छ भने यदि मैले भनेको मान्ने हो भने चाहिँ तपाईँले चाहिँ के भन्छु भने तपाईँ चुप्प लागेर बस्नुहोस् त केही दिन चाहिँ चुप्प लगाएर बस्नुहोस् त अनि त्यसपछि आफै बोल्छ क्या मैले भन्न खोजेको के हो भनेर चाहिँ अहिले टेन्सन नलिनुहोस् चुप्प लगाएर बस्नु एनआइसिएसिया कहिले किन्दा राम्रो हुन्छ एनआइसिएसिया त भर्सक यो तपाईँले चाहिँ भर्सक अलिकति हुन्छ नि अहिले पाँच महिना जति चाहिँ होल्ड गर्नुभयो भने यही प्राइसमा लिँदा यो प्राइसभन्दा हल्का एनआइसिएसिया आज घटेको छ कि छैन मैले आज हेरेको छुइनँ है मैले सबै कम्पनीहरू हेर्न भ्याउँदिनँ सो एनआइसिएसिया त म लगभग अझै सस्तोमा 730-730 740 लिँदा पनि फरक चाहिँ पर्ने होइन तर अहिले कहाँ 770 पुगेको रहेछ एउटा पिभट लाइन चाहिँ माथि नै क्रस गरेको छ यो महिना चाहिँ भर्सक तलै जान्छ भन्ने चाहिँ सङ्केत चाहिँ पाइन्छ यसको मतलब अब यो महिना पनि त कट्न आँटिसक्यो नि त हेर्नु त यो महिना चाहिँ तलै जान्छ भनिरहेछ यो पिभट अनुसार पनि हुन्छ कि पिभट हेर्न आउने साथीहरूले त थापिसक्नु भयो यो यसले चाहिँ अब के गर्छ भन्दा चाहिँ हल्का एउटा माथिमै बनेको छ होइन अब पिभट लाइन यसको तलै बन्छ होला जस्तो लाग्छ पिभट लाइन तल बन भने त के गर्न सकिन्छ भन्दाखेरि पिभट लाइन तल हेर्ने हो भने चाहिँ यसको माथिको रेन्जमा पिभट लाइन यसको तलको रेन्जमा यति अब यो महिना चाहिँ माथि नै जाने सङ्केत चाहिँ यसको चाहिँ देखिन्छ है एनआइसिएसिएको अब कति दिन छ अब यसको हेर्ने हो भने चाहिँ अब 27 आज कति 28 को महिना रहेछ 28 को महिना रहेछ भोलि एकचोटि भोलि हेरौँ न यो आज होइन भोलि हेरौँ न भोलि के हुन्छ भोलि हेर्नु है आज मार्केटले चाहिँ फेरि माथि नै जानला कि त्यो अवसरले हुन्छ यसको चाहिँ अलिकति पर्खिनु पर्ने हुन्छ त सो जिबिएल बेचेर भन्नुभएको छ अब बढ्यो है मार्केट भनेर चाहिँ यास हुर्रे भन्न चाहे सबैजना साथीहरूलाई चाहिँ थ्याङ्क यू सो मच भन्छु हल्का एनएसएसिया चाहिँ तपाईँले चाहिँ 5 महिना पर्खिनु भने राम्रो प्रतिफल पाउनुहुन्छ यो चाहिँ कसले भन्दा मैले भन्दा पनि फरक पर्दैन यो एउटा किनकि कन्फिडेन्स छु क्या म चाहिँ अब कन्फिडेन्स भन्नु एउटा कन्फिडेन्स बढ्छ भनेर चाहिँ एउटा कन्फिडेन्स भनेको चाहिँ एउटा यो बढ्छ भन्नु चाहिँ कन्फिडेन्स हो यो मैले भनेकै मिल्छ भन्नु चाहिँ त्यो घमण्ड हो कि सो यो एउटा कन्फिडेन्स चाहिँ छ ममा त्यो घमण्ड भन्दा पनि एउटा कन्फिडेन्स चाहिँ छ है एउटा बढ्छ भन्नु चाहिँ एउटा कन्फिडेन्स हो अनि मैले बढ्छ भन्नु चाहिँ एउटा घमण्ड हो सो बढ्छ भन्ने चाहिँ होइन बढ्छ भन्न खोजेको मैले चाहिँ सो यो दुइटा वर्डमा चाहिँ अलिकति तपाईँहरूले चाहिँ गर्नुहोला है घमण्ड भयो कति साथीहरूले चाहिँ यसले भनेको हुन्छ भन्ने छैन तर किनकि त्यसले कसरी भन्दाखेरि यसपालि डिभिडेन्ड पनि नदिएको अवस्था छ राम्रो पनि देखाइरहेछ क्या यसले यो क्वार्टर रिपोर्ट तिनको अनुसार होइन क्वार्टर रिपोर्ट तिनलाई हेर्दा पनि नराम्रो छैन राम्रो छ हो त्यही भएर चाहिँ जहाँसम्म बढ्छ भनेर चाहिँ मेरो व्यक्तिगत धारणा म भए चाहिँ लिन्थेँ तपाईँ भए चाहिँ के गर्ने अब त्यो तपाईँको भरोसा हुन्छ तर म भए चाहिँ यो गर्थेँ भनेर चाहिँ भन्छु मैले चाहिँ सर के भन्नुभएको छ अब त मार्केटबाट हुन्छ सर जेबिबिएल निफ्रा मेगाले 1 इयर्स भइसक्यो लस भएको अब 2 मन्थभित्र अब यस्तो हो अब तपाईँ म थिइनँ भन्नु न 1 वर्ष भइसक्यो भन्दाखेरि म थिइनँ नि त तपाईँहरूको साथमा सो डोन्ट वरी भन्न चाहे तपाईँले त्यही भएर चाहिँ फेसबुकहरूमा चाहिँ मसँग कन्ट्याक्टमा चाहिँ रहन सक्नुहुन्छ त्यही भएर तपाईँहरूको लागि चाहिँ मैले चाहिँ फेसबुकहरूमा चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ के गर्ने म घटिराखेको छु अनि मैले चाहिँ 1-2 स्टप लस लाउनको लागि रिक्सी पनि भनिदिइसकेको हुन्छु धेरै साथीहरूले चाहिँ मलाई गर्नुहुन्छ र तपाईँहरू मेरै अन्डरमा चाहिँ भर्छ यहाँ यो बेचिदिनुहोस् यहाँ किनिहाल्नु भनेर मैले त्यसरी पनि भन्छु त्यसरी चाहिँ तपाईँलाई चाहिँ एभरेजिङ गर्न सहायता चाहिँ पुग्छ त्यही भएर चाहिँ धेरै साथीहरूले सोध्नु पनि हुन्छ र कहिलेकाहीँ चाहिँ म रिप्लाई नदिएको अवस्था चाहिँ छ तर भर्छ त्यही भएर चाहिँ फेसबुकमा चाहिँ हल्का म क्लोजली नै हुन्छ त्यही भर्छ फेसबुकमा चाहिँ मसँग कन्ट्याक्ट रहनु होला भन्छु म चाहिँ
यसको लागि सो 1 इयर भइसक्यो अब पर्खिनु न 5 6 महिना अलिकति होल्ड गर्नु न यत्रो वर्ष पर्खिनु भयो अब 3 4 महिना पर्खिदैमा त्यति साह्रो केही जान्छ जस्तो चाहिँ लाग्दैन एचआरडीसीएल बाइकको लागि हो कस्तो छ आज भन्नुभएको छ एचआरडीसीएल हेर्ने भयो भने चाहिँ तपाईलाई चाहिँ अब बाइकको अपर्चुनिटी हो भने फेरि मार्केटले चाहिँ एउटा स्विङ एउटा फेरि मार्केटले चाहिँ यो दिन यो रेखा भर्छ कट्न दिइराखेको छैन हल्का कट्छ त्यही पनि यो रेखाले यो रेखामा चाहिँ हल्का अलिकति डर मर्द हुन्छ यो रेखामा अझै तल आएर चाहिँ मार्केट क्लोज भयो भने चाहिँ भोलि अझै तल आउने सम्भावना चाहिँ देखिन्छ त्यही भएर यो रेखा कोर्नुको कारण स्टप लस सबै छ सो मैले पनि अब मेरो क्लास पनि सटरडेबाट सुरु हुँदैछ तपाईँले टेक्निकल एनालाइसिस चाहिँ शनिबारदेखि चाहिँ जोइन त होइन मैले चाहिँ भिडियोबाटै तपाईँलाई बनाउँछु सो मैले वाट्सएपमा हेर्ने हो सो के भनेछ शिवम कति पुगेपछि बेच्दा हुन्छ शिवमलाई हेर्ने भने चाहिँ पुष्प सर तपाईँलाई चाहिँ के भन्छु भने शिवम शिवमलाई चाहिँ एकदमै मजाको खेल्न सक्नु पर्यो अहिले बेच्ने बेला चाहिँ म भएको छैन सर यो अहिले लिए कतिमा लिनुभएको तपाईँले होइन शिवम लगभग एकचोटि मार्केट बढेको बेलामा चाहिँ शिवमलाई एकचोटि यही क्वेसन चाहिँ केही दिनपछि मलाई सोध्नु न अनि मात्रै म अलिकति मजाले अब चाहिँ बेच्ने बेला भएको भनेर चाहिँ त्यतिखेर चाहिँ म भनिदिन्छु भन्छु है सो सबै सिबिबिएल दाइ तपाईँको युट्युब भेरिफाई भयो त भन्नुभएको छ कान्छा मेरो पहिले नै भइसकेको है मेरो भइसकेको छ भेरिफाई सिसिबिएल कस्तो छ होला ब्रो भन्नुभएको छ होइन सिसिबिएल के को लागि सर कस्तो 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 तरिकाले किन्न खोज्दै हुनुहुन्छ किन्न त अब तपाईँले कम्पनीको नाम त भन्नुभयो तपाईँले पनि अब यसो तपाईँले पनि अब गर्नुभयो कि भएन अनुसन्धान चाहिँ गर्नुभएको छ कि छैन होइन सिसिबिएल चाहिँ अब मैले चाहिँ म चाहिँ भर्सक म भए चाहिँ यो सेन्चुरी कमर्सियल ब्याङ्कतिर चाहिँ अहिले कस्तो छ अवस्था छ अहिले पिपुल लाइनकै क्रस छ अब पहिलेको हेरेर चाहिँ म भन्न सक्दिनँ है सर अब यसले पहिलेको हेरेर अब यति समय जान्छ भनेर चाहिँ अलिक भन्न कठिनता छ होइन तर म चाहिँ भन्छु अब यसको अलिकति हेर्नु तर म भए चाहिँ लिँदिनँ थिएँ बरु यो यो भएको पैसा चाहिँ म अरू सेक्टरतिरै हालिदिन्थेँ यदि म भए चाहिँ यो सेक्टर चाहिँ अलिकति म ध्यान चाहिँ दिँदिनँ थिएँ भन्न खोजेँ मैले तपाईँलाई चाहिँ सर अब सिबिएलको केडी प्रोजेक्ट एलबिबिएल र एफडिएल हेर्नु न भन्नुभएको छ एलबिबिएल हेर्ने भने लुम्बिनी विकास ब्याङ्क त यसपालि राम्रो छ होला सायद मलाई जहाँसम्म लागिरहेको छ मैले यसो अलिकति कता कता हेर्दा चाहिँ ठिकै जस्तो लागिरहेको छ सर निने हो भने पनि अब यो सेक्टरतिर लिँदा चाहिँ हुन्छ यो सेक्टर चाहिँ लङ टर्म लङ टर्मको लागि किन सोच्नु हुँदैछ भने चाहिँ भर्छ लङ टर्मको लागि त विकास मध्येमा त मुक्तिनाथै मलाई जहाँसम्म लाग्छ मुक्तिनाथ जस्तो चाहिँ राम्रो लाग्दैन मलाई यो यो लुम्बिनी विकास र मुक्तिनाथलाई कम्पेयर गर्ने भने मुक्तिनाथ राम्रो छ त बरु म मुक्तिनाथ सेक्टरतिर जान्थेँ नि भन्ने एउटा सोच पनि आउँछ होइन यो विकास सेक्टरमै तपाईँले हाल्ने हो भने भर्सक योभन्दा पनि अरू सेक्टरहरू चाहिँ राम्रो लाग्छ मलाई चाहिँ अब यदि यही ठिक छ भने ठिकै छ सर अहिले एउटा ब्याङ्क अपर्च्युनिटी छ लिँदा भयो भन्छु तपाईँको मेरो एमडिबिएल भन्नुभएको छ होइन सो फर्स्ट माइक्रो फाइनेन्स अब माइक्रो फाइनेन्सको पनि अब तपाईँले फेरि त्यस्तै सेक्टरको मात्रै रोज्नु भएको छ यो एकदम घटेको छ पछि राम्रो जान्छ भनेर यही सोच्नुहुन्छ क्या तपाईँहरूले तर यो सोच्नुहुन्न कि यो मार्केटले चाहिँ के कसो गर्ला भनेर चाहिँ अलिकति सोच्नुहुन्न है अहिले म किन्न खोज्दैछु लघुवित्तको अब लघुवित्ता हो लघुवित्ता पछि राम्रो जाला नि त अहिले घटेको छ सासैमा पाउँदिनँ भनेर पैसा पनि थोर होला होइन त्यो हिसाबले सोच्दै हुनुहुन्छ भने चाहिँ अलिक रङ सोच्नु भएको छ कि यदि बरु मान्छेहरूले किन 2-3 हजारको 4 हजारको कम्पनीहरू किन्छन् किनकि त्यसको राम्रो प्रतिफल पाइरहेको हुन्छ नि त ए यत्रो मान्छेहरूले त्यो सोच्नुपर्ने हुन्छ भर्सक यो पैसाले त यो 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 सेक्टरतिर अब कुन नियतिले गर्नुभएको भर्सक यो पैसा चाहिँ म अरू सेक्टरतिरै हालिदिन्थेँ कि जस्तो लाग्छ मलाई चाहिँ यसले चाहिँ त्यति साह्रो हाइप चाहिँ मलाई जहाँसम्म लाग्छ त्यति साह्रो नदिएला तपाईँले अब ठिकै छ त भन्नुभयो भने पनि अब अझै माथि गएछ भने बेच्छु भन्नु भने 800 चाहिँ देखिन्छ सर अब 700 90 रुपियाँ घटौँ 80 रुपियाँ चाहिँ लगभग एक किता बराबर 80 रुपियाँ चाहिँ प्रफिट चाहिँ मजाले देखिरहेको देख्छु म चाहिँ है लगभग 80 रुपियाँ चाहिँ प्रफिटै हुन्छ यदि तपाईँले लिनुभयो भने मार्केट हाई गयो भने चाहिँ 80 रुपियाँ चाहिँ भनौँ न मलाई 80 रुपियाँ चाहिँ कमाएर दिने रहेछ भन्दाखेरि फरक नपर्ला यो कम्पनीले सो अहिले अलिकति ध्यान दिनु चाहिँ पर्ने हुन्छ मार्केटले एमबिएल कस्तो होला भन्नुभएको छ तपाईँलाई चाहिँ एमबिएलको हेर्ने भने चाहिँ माछा पुछ्रे ब्याङ्क लिमिटेड भनेर भन्नुभएको छ ब्याङ्क लिमिटेडै हाल्ने भने चाहिँ सर एमबिएल भन्दा पनि अरू राम्रो छ तपाईँहरूले अब एनालाइसिस नगरेर होला के नगरेर होला तर म अब यसरी भन्दाखेरि चाहिँ अब मैले अलिक नराम्रो हुन्छ तर योभन्दा चाहिँ ठिकै छ सर अब जिबिआईमा पनि बरु मजाकै छ जस्तो लाग्छ मलाई अलि तर यो घटेको छ पैसा अलिकति घटेको कारण छ 200 हो नि त अरू हल्का अरू
महँगो भयो नि त भन्नु हुन्छ नि बरु महँगोमा हाल्ने तर राम्रो प्रतिफल दिने ठाउँमा हाल्ने जस्तो लाग्छ मलाई चाहिँ त्यति साह्रो गर्दा पनि हुन्छ तर ठिकै छ लिनु हुन्छ भने अहिले राम्रै रेन्जमा छ हैन राम्रै रेन्जमा छ अलि घट्ला जस्तो छ तर मलाई जहाँसम्म लाग्छ मार्केटले चाहिँ अब चाहिँ यो रेखाबाट चाहिँ एउटा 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 स्विङ हान्नु पर्ने हो कि 2500 सम्म लगभग धेर हानेन भने 2500 सम्म मैले यहाँ किनेको छु म 2500 सम्म चाहिँ एउटा बेच्ने गर्छु खोजिरहेको छु यो हेर्ने मात्र है फेरि 2500 मा पुग्यो भने बेच्ने भनेको होइन मैले 2500 देखि माथि जान्छ भने त हाम्रै त हो नि त्यसपछि त्यसलाई त्यसलाई सपोर्ट मान्ने 2500 लाई सपोर्ट मान्ने रेसिस्टेन्ट माथि खोज्ने त्यो हिसाबले चाहिँ हेर्नु पर्छ ब्याक बाउन्स भएको हो र भन्नुभएको छ अब हेरौँ सर अब अहिले नि त यही यही हेरेर चाहिँ हामीले चाहिँ बाउन्स भनेर चाहिँ भन्न चाहिँ अहिले त्यति साह्रो भनिहाल्नु चाहिँ हुँदैन हामीले त्यही मैले त बोल्दाखेरि धेरै कुरा सोचेर बोल्नुपर्ने हुन्छ मैले त्यही भएर चाहिँ अब किनकि मैले मेरो कुराहरू चाहिँ कतिले फलो गर्न सक्नुहुन्छ त्यही भएर चाहिँ अलिकति गाह्रो पनि हुन्छ है सुदन थपेले कसरी लाइफमा बस्ने भनेर चाहिँ कान्छा तिमी यो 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 विषयलाई चाहिँ भरे भरे अलिकति भरेतिर सोच सोध मलाई बेलुकातिर म आएछु भने एनएसिसिया आज सेल गरिदिउँ भन्नुभएको छ एनएसिसिया भर्सक एनएसिसिया चाहिँ होल्डै गर न भन्छु म चाहिँ भर्सक सेल भन्दा पनि आज होल्ड गर भन्छु म चाहिँ अनि माहुली छैन माहुली के भन्नुभएको छ दुई मन्थभित्रमा बुम बुम होला भने के राम्रो हुन्थ्यो भने अभियसली त्यही होला जस्तो बिओके कस्तो होला सर बिओके एकदमै राम्रो छ बिओकेले भर्खरै हाम्रो यहाँ दमकमा पनि एउटा ब्रान्च खोलेको छ होइन दमकमा भयो अनि अस्ति काँक्री भिट्टामा पनि खोलेको छ बिओकेले भर्सक राम्रै होला कि जस्तो लाग्छ मलाई चाहिँ एकदमै राम्रो ब्रान्चहरू खोलिरहेको छ चारैतिर सो मनिस्टर आरएसआई वान आवरको हेरौँ न भन्छु अब भर्सक त्यो आरएसआई अब यो यति भएर चाहिँ मैले भर्सक अलिकति उयोमै हेर्नु भन्छु क्या मैले चाहिँ भर्सक तपाईँहरूलाई चाहिँ अब यो इन्डिकेटर्सको कस्तो भ्यालु त्यही भएर एडभान्स कोर्समा पढाउँछ क्या तपाईँहरूलाई एकचोटि तपाईँहरूले मेरैबाट सिक्नु भन्दिनँ तर एकचोटि तपाईँले चाहिँ टेक्निकलको एडभान्स हेर्नै पर्छ क्या यो आरआइसीको वास्तवमा के हो कसो भनेर यसमा चाहिँ कतिको भरोसा हुने भनिन्छ हेरेर त हल्का अलिकति अप चाहिँ जाला कि भनिरहेको छ वान आवर्सको चाहिँ अब केही चिज जाला कि माथि जाला कि भन्ने चाहिँ देखिन्छ तर तपाईँको यो हेर्ने भने चाहिँ एमएसिडीले हेर्ने भने चाहिँ तलै देखाइन्छ एउटा हिस्टोग्राम हेर्ने भने पनि एकदम तलै देखाउँछ तर वास्तवमा हेर्ने भने तपाईँको चाहिँ जहिले पनि आरएसआई चाहिँ अलिकति फास्टै हुन्छ जुन एमएसिडी भन्दा पनि यसो हो है अलिकति त्यसले चाहिँ यो गरिदिन्छ कि अलिकति छिटै आरएसआईलाई चाहिँ अलिकति एक्टिभै मान्दा पनि फरक नपर्ला दुईवटा कम्पनी सायद रोकामा छ होला दुईवटा कम्पनी चाहिँ रोकामा छ है मैले अघि हेर्दाखेरि चाहिँ दुईवटा कम्पनी जस्तो चाहिँ रोकामै अवसर चाहिँ राइट टाइम बाईको यु थिङ्क सजेस्ट मी प्लिज भनेर चाहिँ नर्थ पोलले चाहिँ है अल वेटिङ टाइम जेबिएलबी भन्नुभएको छ जेबिएलबीको चाहिँ किन्न खोज्दै हुनुहुन्छ भर्सक जेबिएलबीलाई चाहिँ लङ टर्मकै लागि चाहिँ सोच्ने हो नि त वास्तवमा हेर्ने भने त हामीले चाहिँ जेबिएलबीलाई चाहिँ लङ टर्मकै लागि चाहिँ किन्दा अलिकति फरक नपर्ला जस्तो लाग्छ मलाई चाहिँ जेबिएलबीलाई चाहिँ अब यहाँबाट चाहिँ एउटा बााउन्स ब्याक हान्ला कि भन्ने चाहिँ एउटा राम्रो देखिन्छ सो कति साथीहरूले चाहिँ मेरो साथीहरूले चाहिँ यो सेक्टरमा नकिन भन्दा पनि 3,000-5,000 लोभमा खेरि फँसेको अवस्था पनि छ एक्चुली हेर्ने भने सो जेबिएलबी हेर्ने भने अवश्यली म भन्नेछु अहिले नि म चाहिँ भन्न चाहिँ अहिले नै किनिहाल्नु चाहिँ भन्दिनँ तपाईँहरूलाई एउटा यो रेसिस्टेन्टमा चाहिँ एउटा यो सपोर्ट लाइनमा चाहिँ फेरि फर्किन सक्ला कि भन्ने चाहिँ एउटा बाटो चाहिँ हेर्नुपर्छ डेफिनेटली होइन सो अहिले आवेशमा चाहिँ नआउँ किनकि अब अहिले हल्का यतिकै स्विङले हल्का माथि बढो भन्दैमा मार्केट माथि गयो भन्न चाहिँ सकिँदैन मार्केट फेरि घट्ने सम्भावना देखाइरहेको छ होइन त्यो चाहिँ हेर्नुपर्छ कि हामी छिटै डिसिजन लिन्छौँ क्विकली डिसिजन लिनु भनेको चाहिँ हार्मफुल हुनसक्छ सो सबैजना हुन्छ अहिले बाइक को गर्दै हुनुहुन्छ होइन बाइकहरू जियोएफएल एमएफएल भन्नुभएको छ सरले यी कम्पनीहरू घटिरहेको अवस्था छ मैले त नबिलको के गर्दा होला भन्नुभएको छ सबैको जेबिबिएलहरू यिनीहरू सबै भन्नुभएको छ निफ्रा के गर्ने होला एनसिसिबी के गर्ने होला बाइकको लागि भनेर सबै सोच्नु हुँदैछ किन्ने बेलामा के सोच्नु पर्यो भने तपाईँहरूले सिम्पली भनिदिन्छु यो कुराहरू अलिकति ध्यान दिएर सुन्नु होला यदि कुनै कम्पनी किन्दै खोज्दै हुनुहुन्छ होइन कुनै कम्पनी किन्दै खोज्दै हुनुहुन्छ भने अभियसली यो रेखा क्रस गर्छ भनेपछि यदि आज रेट बनिरहेछ हामीलाई त थाहा छ नि त घटेको बेलामा किन्नु भनिन्छ नि त होइन मार्केट घटेको बेलामा किन्नु र बढेको बेलामा बेच्नु त्यो रुल्स त सबलाई थाहा छ तर कसरी कहिले भन्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको चाहिँ मार्केटले चाहिँ योदेखि हल्का तल आएछ भने होइन अझै तल आएछ भने नकिन्नु होला आज किनकि भोलि फेरि तल आउने चान्स चाहिँ देखिन्छ आजको एउटा डिसिजन गर्ने होइन तर भोलि अब आज बुधबारको कारणले घटेको पो हो कि त्यो रिस्क लिने चाहिँ तपाईँले हो अब
के गर्नुहुन्छ तर यदि आज लिन खोज्दै हुनुहुन्छ भने चाहिँ भर्सक अलिकति पर्खिनु न अझै 12 बज्दै छ 12:30 बज्दै छ 2 बजोस् न त 2 बजेपछि चाहिँ ओहो यसो होला भनेर चाहिँ थाहा पाइन्छ 2 बजोस् न त भन्न चाहन्छु है सबै साना जना साथीहरूलाई जालपाले कति हान्ला ब्रो भन्नुभएको छ जालपाले अहिले डिमान्ड अनुसार चाहिँ जालपा मजाले नि गइरहेको छ धेरै साथी धेरै कुरा आयो नि त यसले त जालपाले पनि त बढ्दै नबढेर जाँदै जाँदैन माथि नगएर धेरै साथीहरूले जालपालाई के भएको भनेर मैले भिडियो पनि बनाइसकेको थिएँ सो अझै माथि हान्ला कि भन्ने छ कस्तो भइरहेको छ अहिले आई लो स्विङ भोल्युम यसको बेलुकातिर अझै म एनालाइसिस गरिदिन्छु र बेच्ने बेलामा चाहिँ मैले डेफिनेटली बेच्ने बेलामा चाहिँ लु है बेच्नुपर्छ है भनेर म भन्छु बेच्ने बेलामा सबैको भन्छु तर तपाईँहरू ढिलो आउनुहुन्छ कोही छिटो आउनुहुन्छ मेरो लाइफ छुटाउनु हुँदैन तर मैले भनिरहेको हुन्छु है तपाईँहरूलाई चाहिँ यो बेच्नु है भनेर चाहिँ भर्सक म भनिरहेको हुन्छु जालपा कति हान्ला त ब्रो भन्नुभएको छ त्यही त्यति नै अब हेरौँ अब कस्तो डिमान्ड आउँछ ले गर्दाखेरि सर लस भएको लसमा छ अब यस्तै स्लो मोसनमा हो चन्द्रगिरी हिल भनेको यस्तो यस्तो सेक्टर भनेको त तर कोरोनाले त भर्सक सबलाई अप्ठ्यारो पारेको छ आइजिआईको अर्डिनरी सेयर ओपन छ कि हो यो सर भन्नुभएको छ आइजिआईको अर्डिनरी सेयर के हो सर भन्नुभएको छ तो सर त भरे ग्रुपमा है ग्रुपमा यसको म यसको यो हेर्नु पर्ने हेर्नु छ सर्ट टर्मको लागि आज कुन कुन किन्दा हुन्छ भर्सक आज त हेर्नु अलिकति हेर्नु न पर्खिनु न भन्ने सोचमा चाहिँ छु म आज हेर्ने भने चाहिँ आज चाहिँ मार्केटलाई हेर्ने पनि आज चाहिँ भर्सक पर्खिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ अब बलिफ्यु के भयो भाग्यो कि क्या हो यार पैसा खाएर भने जस्तो अवस्था पैसा खाएर छैन त्यो चाहिँ मैले नै बनाएर जान्छु त्यही त बलिफ्युको परेको अवस्था छ एकदमै यसको चाहिँ फितलो वास्तवमा हेर्ने हो भने ऋण तिर्नको लागि हो ऋण तिर्नको लागि हो नि त वास्तवमा त होइन सो यसो हेर्नु होला भने चाहिँ मलाई चाहिँ ला अर्डिनरी सेयर ओपन छ अहिले म यहाँबाट भन्नु मिल्दैन ल ठिकै छ औ ल सो बाट लोन लिएर सर्ट टर्मको लागि खोजिरहेको छु प्लिज सजेस्ट मी बेस्ट कम्पनी भन्नुभएको छ उमेश सर यो गल्ती नगर्नु होला ब्याङ्कबाट लोन लिएर चाहिँ यस्तो यो चाहिँ यो उमेश सर यो चाहिँ एकदमै गलत निर्णय चाहिँ हुन्छ तर बरु ब्याङ्कबाट अब यदि पैसा छ तपाईँ जब गर्नुहुन्छ कसरी फेरि त्यसलाई चाहिँ ऋण तिर्नको लागि चाहिँ तपाईँ यही सेयरमा यहीमा मात्रै हाल्छु भन्ने चाहिँ हुँदैन यदि तपाईँ जब गर्नुहुन्छ त जब गरेको पैसाले चाहिँ ऋण महिना महिनामा चाहिँ तिर्न सक्नुहुन्छ भने चाहिँ त्यो रिस्क लिनुहोला भन्छु तर केही काम गर्नुहुन्न त्यो पैसा लिनुहुन्छ र खालि यही ट्रेड मात्रै गर्नुहुन्छ भने चाहिँ प्लिज त्यो ऋण पैसा लिएको पैसा फर्काइदिनुहोस् र त्यो सोच्दै नसोच्नुहोस् भन्छु उहाँ चाहिँ बेस्ट कम्पनी त अहिले भर्सक सबै राम्रै छ सर उमेश सर सबै नराम्रो भन्न मिल्दैन है सबै ठिकै छ एकदमै अहिले घटेको अवस्थामा चाहिँ छ अहिले भर्सक होइन एउटा ब्याङ्क चाहिँ अपर्च्युनिटी छ तर त्यो रिस्क चाहिँ नलिनु होला यदि अलिक जब तपाईँले चाहिँ जब 2500 जति माथि क्रस गर्छ अनि त्यतिखेर चाहिँ रिस्क लिनु होला भन्छु म चाहिँ थोरै भए पनि छिटो राम्रो मुनाफा चाहिँ कमाउनु हुन्छ तर ओ जाइदियो भने चाहिँ फेरि ऋण लिएर चाहिँ अहिले काम चाहिँ छैन तर अलिकति हेर्नुपर्ने चाहिँ हुन्छ तपाईँको चाहिँ सो जेबिएलबी सर मैले ब्याङ्क सो जेबिबिएल 611 एमबिएल 422 सिएचसिएल 600 यतिमा एमएलबिएल 500 यति केएसबिबिएल 645 एसएडिबिएल 500 एचआइडिसिएल 400 अम्म एचआइडिसिएल 400 बफरे बफरे एसएसबिसी 550 एलबिएल 600 कस्तो खालको टोपीमा परेछु म सर हिसाब गरिदिनु त मेरो मैले जस्तो टोपी अरूको नि छ यो एकदमै नाज सुदन सर यो यो हिसाब गर्नको लागि अहिले टाइम चाहिँ एकदमै डेफिनेटली टाइम चाहिँ लाग्छ सो भरे बेलुका आउँला हिसाब गरौँला होइन मेरो पनि धेरै हिसाब गर्नु चाहिँ छ पक्कै पनि यो हिसाब तपाईँलाई चाहिँ अवस्था छैन भने अब पोर्टफोलियोको चाहिँ एउटा बरु एडभान्स लिएर चाहिँ 80% चाहिँ घाटा छ भनेर चाहिँ भन्न चाहिँ सकिन्छ सो सुदन सरलाई चाहिँ अब ठिकै छ रिकभरी हुन्छ ढिलो चाँडो हुन चाहिँ हुन्छ तर एकचोटि अब तपाईँले चाहिँ फेरि माथि गएको बेलामा चाहिँ बेचिदिएर चाहिँ फेरि तल चाहिँ होसर चाहिँ त्यो स्ट्राटेजी चाहिँ अप्नाउनु पर्ने हुन्छ गुड मर्निङ ब्रदर्स प्रमिल ब्रदरलाई गुड मर्निङ भन्न चाहेँ मैले जिबिएल भन्नुभएको छ जिबिएलको अब के गर्ने अब हिजो अस्ति अब बेचिदिनु भनेर चाहिँ मैले भनिदिएको छु होइन अहिले पनि अब तपाईँ भए चाहिँ के गर्नुहुन्थ्यो भनेर सोध्नु भयो भने चाहिँ तपाईँ भए चाहिँ के गर्नुहुन्थ्यो जिबिएलको भन्दाखेरि चाहिँ म भए चाहिँ कान्छ अब के गर्थेँ भने नि यसलाई
किनकि अब अहिले मलाई नि जब मैले मेरो मैले जानेका कुराहरु सबै टेक्निकलको सिकाए भन्ने त भर्सक अनि तपाईहरुले चाहिँ यो मैले मैले भनेका कुराहरु मैले कसरी चाहिँ गरेपछि केही न केही चाहिँ सिक्नु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सो यस्तै हो नयनहरु छ मसेन्जर तर स्टिल होल्डिङ इट्स आई विल नेभर बाइ मेरो सासु नै कान साउ नै खाना भन ल ठीक है जस्तो जन सर डोंट वरी भने एनबीएल को एनालाइसिस हेर्दिनु भन्नु भएको छ सो अहिले अब होले गर्नु भन्छु मलाई चाहिँ है अलिकति होले गर्नु पर्खिनु न सर के त्यो के सारो आतिन हुन्छ भनेर चाहिँ म चाहिँ लाग्छ के यो यो यस्तो यस्तो सेक्टरमा त आतिने बिसी नै छैन नि सर एनालाइसिस गर्ने एउटा त्यति सारो डराउनु पर्छ जस्तो लाग्दै लाग्दैन यो सेक्टरहरुमा चाहिँ किनकि रिस्क कम हुन्छ नि त सो मार्केटले चाहिँ अब एउटा स्विङ हाल्न लागि भन्ने ओभियसली चाहिँ हुन्छ त मार्केट हेर्ने भने हामी लाइभमा लाइभ हेरि आज हल्का घट्छ कि भन्ने छ आज बुधबारको कारणले पनि हल्का अलिकति त्यो हुन्छ नि बुधबारको कारणले गर्दा पनि यसो अलिकति डर मर्दो हो जस्तो पनि हुन्छ हुन चाहिँ पासमा आज बढ्नै पर्ने चाहिँ बढ्नु चाहिँ पर्ने हो यस्तो एक्ज्याक्टली हेर्ने भने त्यो थियो तर अब बढ्दै बढेन भने चाहिँ यो यहाँ काति साथीहरूले चाहिँ यदि तपाईँसँग टर्नै छ भने थोरै स्टप लस यस्तोमा स्टप लस लाउन चाहिँ गाह्रो पर्छ डेफिनेटली तर यसको चाहिँ कसरी यसमा चाहिँ स्टप लस भन्दाखेरि यहाँ हिजो स्टप लस लाउनु अलिक गम्भीर थियो किनकि यो यो सेक्टरबाट ठोकिएर चाहिँ फेरि माथि जाने चान्स थियो तर यो यो लाइनै क्रस गर्यो भने त तपाईँको लगभग यहीँ तल आउने चान्स हुन्छ त्यही भएर त्यो मान्छेहरूले चाहिँ त्यो डराएर चाहिँ अहिले बेच्ने कस्ता मान्छेले भन्दाखेरि जुन मैले जुन तरिकाले सोचिरहेको छु त्यही तरिकाले सोच्ने साथीहरूले चाहिँ बेचेका हुन् वास्तवमा भन्ने भने द मोर वी आर द मोर इट्स इङ्ग्लिस नलेज त्यही भने होइन अलि महँगो भएन र प्राइस भन्नुभएको छ के सोच्नुभएको छ है म छु हजुर बत्तिसिएको भन्नुभएको प्रवीण सरले सिओआरबिएल बाई गर्ने कि सेल भन्नुभएको छ म हेरिदिइहालेँ है अलिकति त्यही हो कि हामीले चाहिँ अलिकति म यो ड्याम यो सेक्टरतिर त छिर्दै छिर्दिनँ थिएँ वास्तवमा हेर्ने होइन तर तपाईँले कहिले कतिमा लिनुभएको त्यो पनि हो नि त बाइक कि सेल भन्दाखेरि बाइक कि सेल भन्ने त त्यो तपाईँको प्राइसमा हुन्छ यदि अब तपाईँले यहाँ कममा किन्नुभएको छ अलिकति यहाँ यो सेक्टरतिर किन्नुभएको छ भने डेफिनेटली एउटा बाइङ अपर्च्युनिटी एउटा बाइङ अपर्च्युनिटी तपाईँले अब कहाँ किन्नुभएको छ त्यो फरक पर्छ क्या किन्ने कि बेच्ने त भन्नुहुन्छ तपाईँहरू तर मैले चाहिँ कहाँ लिएको छु त्यो त्यो हिसाबले हेर्ने हो नि त तपाईँले चाहिँ कहाँ लिनुभएको छ त्यही अनुसारले चाहिँ किन्ने कि बेच्ने भनेर चाहिँ म भनिदिन सक्थेँ तपाईँले यदि प्राइस भन्नुभएको थियो भने चाहिँ अब सो अब म के भन्नु अब कहाँ लिनुभएको थियो अब त्यो भन्नु अलिक अप्ठ्यारो हुन्छ तर अहिले चाहिँ एउटा बाइङकै अपर्च के अरे बाइङ एउटा बाइङ अरे एउटा अझै माथि जाला भन्ने छ सो अहिले चाहिँ होल्डको अप्सन दिन्छु तपाईँलाई चाहिँ के गर्नुभएको कतिमा किन्नुभएको फाइदा छ कि गाह्रो छ अहिले होल्डै गर्नुहोस् भन्छु म चाहिँ है अहिले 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 आवेशमा मेरो भिडियो हेरेर पनि मेरो लाइभ हेरेर पनि तपाईँहरूले चाहिँ अहिले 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 किनबेच गर्नुहुन्छ भने त्यो मैले बोलेको फाइदा हुँदैन मलाई जहाँसम्म लाग्छ मैले यत्रो कराउनु तपाईँहरूलाई भन्नु त्यो एउटा फाइदाजनक हुँदैन किन हुँदैन भन्दाखेरि यहाँ हेर्नु त मैले यो यो लाइन चाहिँ एउटा क्रस गर्छ है अहिले यसमा अलिकति होसियार हुने काम म पनि यही लाइनलाई हेरिरहेको छु तपाईँलाई पनि यही लाइनलाई हेर्नु भनिरहेको छु मैले बारम्बार भनिरहेको छु त्यही भएर चाहिँ के गर्ने त भन्दाखेरि मैले मेरो भिडियो हेरेर चाहिँ के तपाईँलाई चाहिँ के चाहिँ गर्ने भन्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति पर्ख्यौँ है भन्दा खोजेको मात्रै हो सो अलिकति पर्ख्यौँ न साथीहरू अलिकति पर्ख्यौँ न अलिकति धैर्य धारण गर्दा के हुन्छ र भने जस्तो हुन्छ सो अलिक महँगो भएन र प्राइस भन्नुभएको छ र 500 रुपियाँ पनि महँगो 5000 होइन 500 लगभग मेरो फुल कोर्सै हुन्छ एक वर्षसम्म चाहिँ तपाईँहरूलाई चाहिँ एउटा मैले वाट्सएप नम्बर दिएको हुन्छु त्यो नम्बरमा जतिखेर जे सोधेको एभ्रिथिङ जे सोध्न सक्नुहुन्छ
सुदन सर मेरो पनि सेम हो तर आरएस नखानुस् लस हाम्रो निप्सेको लिस्टमै मात्र हो र हैन हैन बेसी सबमा त लस हुनुहुन्छ भन्ने छ नि एक छपे लसमा हुनुहुन्छ तर कति साथीहरुले चाहिँ अब स्टप लस लाउनु भो के गर्नु भो सबै गर्नु भो अलिकति तोची हुन्छ मैले चाहिँ अब यो सेक्टरमा म तपाईहरुलाई थाहा छ होला मैले चाहिँ यो सेक्टरतिर चाहिँ स्टप लस लाएको छु धेरै साथीहरु हुनुहुन्छ मैले चाहिँ स्टप लस लाउँदाखेरि ओ अब यतिखेर मसँग स्टप लस लाउने आज खुसी छु जस्तै म पनि खुसी छु आनन्द छु म पनि हैन मैले यहाँ किनेको अवस्थामा छु मैले यहाँ यो सेक्टरतिर पनि किनेको छु अब यहाँ किनिरहेको छु अझै घटो भने म यो सेक्टरतिर पनि किन्छु भन्ने सोचमा छु हो त्यही अनुसार चाहिँ गर्नु होला स्टप लस लाउने चाहिँ एउटा जान्नु चाहिँ पर्छ स्टप लस लाउँदा चाहिँ कहिलेकाहीँ चाहिँ रिभर्स भइदियो भने गाह्रो पर्छ तर कहिलेकाहीँ भर्सक चाहिँ चान्सै भर्सक अलिकति तलै आउने चान्स हुन्छ तर एक्ज्याक्टली होइन अब स्टप लस लाउन मन छ स्टप लस कस्तो साथीले लाउने मैले बारम्बार भन्छु धेरै सेयर छ त्यस्तो साथीले मात्रै स्टप लस लाउने त थोरै साथीहरूले चाहिँ अब 15-20 हजारको किन्नुहुन्छ त्यही किन्नु स्टप लसलाई त्यो ऋण तिर्दा ओर्दा सेवन चार्जहरू चार्ज चार्ज काट्दा काट्दै तपाईँको दिन जान्छ त्यही भएर त्यस्तो व्यक्तिले चाहिँ होइन मैले भने पैसा हुनेको खेल हो नि त वास्तवमा सेयर मार्केट भनेको पैसा जति धेर हो अब भन्न मात्रै सजिलो हो रियालिटी कुरा हो भने तर पैसा हुनेले हो नि त घाटा हुने एभरेजिङ गरेर फाइदा कमाउन सक्छ तर हामीसँग थोरै लगानीकर्ताले चाहिँ धेरै कुरा सोचेर गर्नुपर्छ किन्नु पनि सोच्नुपर्छ बेच्न पनि सोच्नुपर्छ क्या थोरै पैसा हुनेले चाहिँ सो थोरै पैसा हुनेले चाहिँ के गर्ने भन्दाखेरि थोरै पैसा हुनेले चाहिँ अहिले होल्डै गर्नुहोस् अहिले पर्खिनुहोस् है भन्न खोजेको मात्रै हो सो एसएफसिएल चाहिँ 523 भन्नुभएको छ अप्पर सेल गरेर सिआरसिएल बाई गर्दा कसो होला यो अहिले अहिले यो यो राजकुमार सर अहिले यो भनेको चाहिँ नगर्नु होला प्लिज भन्छ मैले चाहिँ राजकुमार सरलाई चाहिँ आग्रह गरेँ यो तपाईँले चाहिँ भन्नु होला त्यो राम्रो हो होइन अप्परभन्दा सिआरसिएल तपाईँले बेटर देख्नुभयो नट ब्याड अब ठिक छ अहिले चाहिँ यो कदम चाल्ने होइन जस्तो लाग्छ मलाई चाहिँ के गर्नुहुन्छ तपाईँले चाहिँ दाई 395 एसबिएल किनेको ठिक के गर्नु बेचिदिउँ अब किन्नुभयो भने ठिकै गर्नुभयो अब नबेच्नु भन्छु म चाहिँ पिपिसिएल बढ्ला कि के घट्ला सर भन्छ पिपिसिएल त राम्रै कम्पनी हो सर पिपिसिएल त राम्रो कम्पनी हो बढ्छ जस्तो लाग्छ हाई यो पिपिसिएल अहिले कति पुगेको छ मैले चाहिँ किन्न खोजेको थिएँ पिपिसिएल छ एकदमै राम्रो लागिरहेको छ किन घटेको भन्दाखेरि हामीलाई थाहा छ कति यो यसको चाहिँ लकिङ पिरियड खोलेर घटेको नि त वास्तवमा यहाँबाट लकिङ पिरियड खोलेको यस्तरी घटेको छ किन घट्यो भन्दाखेरि चाहिँ लकिङ पिरियड यसको पिरियड चाहिँ खोलेको कारणले चाहिँ घटेको छ तर यो जहाँसम्म यो पिपिसिएल चाहिँ मजाको छ है राम्रो छ म पनि किन्न चाहिँ सोचिरहेको थिएँ सो फाइनली मैले चाहिँ अर्को सेक्टरतिर हात लाएँ त्यही भएर यो सेक्टरमा पैसा पुगेन भनौँ न अब अप्पर सेल गरेर त मैले त्यही भने एसएफसिएल 523 एसएफसिएल चाहिँ 523 लिनुभएको भनेर चाहिँ एकदमै भन्नुभएछ त्यही भएर चाहिँ अब साथीहरू चाहिँ अब कति साथीहरू चाहिँ ओहो ऊ भन्दा त मैले कममा लिएछु भनेर खुसी हुनु पनि त्यही हुन्छ 523 लिनुभएछ भन्दा त बफ्रे बफ्रे 523 लिनुभएको भनेको त एकदमै मजाकैमा लिनुभएछ नट ब्याड भन्छु तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने लगभग पनि यो कम्पनी चाहिँ 335-330 आउँछ एकचोटि फेरि बेचिदिनुहोस् त्यहाँबाट फेरि तल आउने सम्भावना छ एकचोटि यो कम्पनी चाहिँ 530 अथवा 500 भने चाहिँ सरी 330 पुग्यो भने 330 पुग्यो भने एकचोटि मलाई सम्झिदिनुहोस् न त अब 530 पुग्यो अब के गर्ने होला भनेर एकचोटि मलाई मसँग कन्ट्याक्टमा रहनु होला भनेर चाहिँ भन्छु सर हामी त जिबिएल सेल गरौँला बट अहिले बाई गर्नेले चाहिँ प्रफिट बुक गर्छन् त भन्नुभएको छ त्यो कस्तो खालको मान्छेले किनेको त्यो पनि हुन्छ त सर जस्ट एउटै मान्छेले थुपार्दैछ या ग्रुप बनाएर थुपारिराखेको छ त्यसमा हेर्नुपर्ने तर अहिले रियालिटी हो भने चाहिँ यो मैले अस्ति नै भनिसकेको छु विक्रम सर तपाईँलाई मैले बेचिदिनु भनिरहेको छु अब त्यो कस्ता खालका मान्छेले चाहिँ किनिरहेछन् कुन रणनीति अप्नाउन खोजिरहेछन् माथि लैजान सक्ने अभियसली छ तर त्यही प्राइसको चाहिँ हल्का चाहिँ तल झर्ने चान्स देखिरहेको छु त्यही भएर चाहिँ मैले चाहिँ आफ्नो हुन्छ प्रफिट बुक गर्ने भने कि उही त अब टोपी लाउन सक्छ कसैलाई चाहिँ थाहा हुँदैन त्यसरी किनेको हुन्छ त्यो जे पनि हुनसक्छ तर भर्छ कि यो अहिलेको प्राइस नट ब्याड भन्न खोजे मैले चाहिँ त्यो पैसा बरू अझै तल घट्छ त्यही हिजो अस्ति मैले बेच्नु भनेको बेलामा किन्ने साथीहरूले अहिले किन्दा पनि त प्रफिटमा त त्यसै पनि प्रफिट भयो भने बेकार घटेको छ नि त अहिले हो मैले भनेको साथीहरूले को कोले भनेको मान्नु भयो नि त अनि ओहो ठिकै भनेछ भनेर त थाहा भयो होला हो त्यस्तो बेलामा चाहिँ लाइफमा आउनुपर्ने हुन्छ अहिले पनि बेच्नु भएको छैन भने चाहिँ तपाईँ आफै त्यो चाहिँ होइन
हाइड्रो हाइड्रो जिबिएल हाइड्रो हाइड्रो हेरौँ न लङ टर्मको लागि त्यही सर हाइड्रो पनि लङ टर्मको लागि हेर्ने होइन हाइड्रो भर्सक लङ टर्मको लागि भर्सक लिने होइन भन्छु म चाहिँ हाइड्रो सेक्टरलाई चाहिँ लङ टर्मको लागि सोच्नु भयो भने चाहिँ त्यो एउटा गाह्रो छ यदि तपाईँ नयाँ हुनुहुन्छ या तपाईँलाई अलिकति थाहा नभएको हो कि जस्तो पनि लाग्छ अब अरू छन् नहुने होइन छन् तर हाइड्रो सेक्टरले त्यस्तो राम्रो दिँदैन अहिले नगर्नु सर अहिले हाइड्रो सेक्टरतिर अहिले पछि हुनसक्छ अब 20 वर्ष 25 वर्ष 30 वर्ष पुगेपछि चाहिँ 20-30 वर्ष पुगेपछि चाहिँ हाइड्रो सेक्टरले चाहिँ एउटा राम्रो अतिखेर इलेक्ट्रिक कार आउन सक्छ होइन नेपालमा राम्रो प्रोडक्सन हुनसक्छ इन्डियाहरू भारतहरूलाई बेच्न सक्छ नेपालमा अब भर्सक पेट्रोलको अन्त्य हुन्छ होला अनि किनकि इलेक्ट्रिक गाडीहरू मात्रै आउँछ नेपालमा गाडी बनिन्छ अनि मात्रै नेपालमा हाइड्रोहरू चल्छ मजाले होइन एकदमै राम्रो राम्रो प्रविधिको धेरै मेगावटहरूको चाहिँ क्षमता भएका चाहिँ हाइड्रोहरू निस्किन्छन् ठुल्ठुलाहरू चाहिँ अनि मात्रै हो त हाइड्रो सेक्टरमा अहिले त छैन त म भए चाहिँ हाइड्रो सेक्टर चाहिँ लङ टर्मको लागि चाहिँ कुनै पनि भन्दिनँ म चाहिँ किनकि अरू अरू लाइफ अरू अरू साथीहरू अरू सरहरू पनि लाइफमा बस्न सक्नुहुन्छ भर्सक हाइड्रोमा चाहिँ म चाहिँ लङ टर्म चाहिँ देख्दिनँ सर अब त के गर्ने कसो गर्ने म चाहिँ भए चाहिँ यो लिनु भनेर चाहिँ म भन्न सक्दिनँ किनकि मैले भने म चाहिँ म खुद लिँदिनँ हाइड्रो त लङ टर्मको लागि चाहिँ तपाईँ पनि भर्सक त्यही मैले भन्न खोजेको बुझ्नुभयो होला कुन कुन स्टक लिनुभएको छ भन्नुभएको छ मैले छैन त्यति साह्रो हल्का होइन थोर थोरै किताहरू चाहिँ मैले चाहिँ लिइरहेको छु भन्छु सो एनजी बेल 900 एसएससी यतिमा लिनु भएछ ल ठिकै गर्नु भएछ अब मार्केटलाई हेरौँ एकछिन हामी अरूतिर छँदैछ कुराकानी यस्तै छ रमाइलो पनि गर्नुपर्छ बेला बेला फेरि यो हेरेको धेरै झ्याउ पनि हुन्छ भन्ने जस्तो छ हल्का रमाइलो पनि गरौँ न लाइभमा आएपछि रमाइलो होस् न भने जस्तो मार्केटले यसो हेर्ने भन्छ पुरै रातो रातो अवस्था पनि देखिरहेछ होइन अहिले मार्केटले चाहिँ एचआर डिसिएल चाहिँ कति साथीहरूले चाहिँ महँगोमा हाल्नुभएको छ 250 एकदमै राम्रै प्राइस चाहिँ नराम्रो प्राइस चाहिँ छैन अहिले लिने भने चाहिँ वर्ष 230 रुपियाँमा यति यतिमा मैले भने त पहिले हामीले त 80 रुपियाँ 70 रुपियाँ होइन 90 रुपियाँ 80 रुपियाँतिर कम्पनीहरू फ्यालामफ्याल पाइन्थ्यो क्या अहिले यो कम्पनीहरू 500-600 पुग्दा चाहिँ बेकारमा थेट आजभन्दा 3 वर्ष अगाडिको कुरा हो है 3-4 वर्षको अगाडिको कुरा हो हामीले त्यस्तो मजाले चाहिँ पाउँथ्यौँ त्यो कम्पनीहरू चाहिँ अनि बेकारमा त्यत्रो बेर होल्ड गरिराखेको भए भन्ने एउटा मनमा कता कता चाहिँ अवश्यली लोप हुन्छ अबको फेरि 4-5 वर्ष अगाडि चाहिँ यो हामीले त यो कम्पनीहरू त 200 रुपियाँ यो ब्याङ्क त 200 रुपियाँमा पाउँथ्यौँ 230 रुपियाँ निफ्रा त हामीले 300 रुपियाँमा किनेको भन्दाखेरि होइन होला अहिले त 800 रुपियाँ 700 रुपियाँमा पाइन्छ 300 रुपियाँ पाएको भए त म कति किन्थेँ भन्ने एउटा सोच अभियसली आउँछ त्यो चाहिँ यो सोच्नुहोस् होला हो त्यही भएर कुनै पनि कम्पनीहरू चाहिँ भर्सक हामीहरूले चाहिँ लङ टर्मको लागि चाहिँ सोच्दा चाहिँ एकदम राम्रो चाहिँ हुन्छ नहुने होइन तर यो हेर्दै जानु न हामीले चाहिँ अब पछि हाम्रा छोरा अब तपाईँ छोराछोरीहरूको पालामा होइन त्यो भन्छ हामीले त यो कम्पनी यस्तो किनेको भन्दा चाहिँ त्यो दिन चाहिँ आउँछ डेफिनेटली त्यही भएर रटिराख्नु होला यो कम्पनी त हामीले यतिमा लिएको यस्तोमा पाएको त्यही अवस्था छ त्यही भएर होल्डिङ गर्नु भयो लङ टर्मको लागि सोच्नुहोस् भन्न खोजे एकपिएल 835 किनेको अब के गर्ने भन्नुभएको छ एकपिएल लिनुभएछ तपाईँले चाहिँ कतिमा भनेपछि एकपिएल हेर्ने भए चाहिँ एकपिएल हेर्ने भने चाहिँ तपाईँलाई चाहिँ सरी है एकेपिएल हेर्ने भने चाहिँ आम्मा कतिमा लिनुभएको छ तपाईँले हेर्ने भने चाहिँ एकेपिएल चाहिँ 835 लिनुभएको छ बाफ्रे बाफ्रे सर अब 835 अब फेरि 835 बेच्छु भन्नु भनेको चाहिँ त 835 त होइन होला सर यो कहाँ छ कहिले लिनुभएको पुरै उयो आएको बेलामा लिनुभएको 835 चाहिँ लिनुभएको होइन होला जहाँसम्म अब तपाईँले चाहिँ त्यो लिनुभएको भयो भने त्यो मूल्यमा चाहिँ भर्सक अब आउँदैन सोच्नुहोस् त्यो मूल्यमा चाहिँ नआउला अब यदि हुँदै आयो भने 500 समथिङ चाहिँ जाला सर अब 500 क्रस चाहिँ हान्ला अहिले अनि त्यसपछि फेरि बेच्दिनुहोस् फेरि डाउन आउने सम्भावना चाहिँ देखिन्छ सो त्यतिखेर एकचोटि चाहिँ 500 माथि जा गयो भने चाहिँ एकचोटि सोच्नुहोस् न भन्छु म चाहिँ सो इन्सुरेन्स लङ टर्म भन्नुभएको छ इन्सुरेन्स ओम साई राम भने मैले इन्सुरेन्स लङ टर्म भन्नुभएको छ इन्सुरेन्स सेक्टरको हाल्ने भने पनि अहिले दुईवटा कम्पनीलाई फाइन हानिसक्यो दुईवटा कम्पनीको सायद कारोबार रोका गरिदिएको छ इन्सुरेन्स सेक्टरको सो त्यही भएर अलिकति मैले कम्पनी किन्दा कुन कम्पनी किनिरहेको छु त्यो कम्पनीले चाहिँ अहिले बोनस दिने हो कि होइन आइपिओ खोलाउने कुरा छ आइपिओ खोलाउँछ कि राइट सेयर निकाल्छ कि धेरै छ यहाँ आज रमाइलो हुन्छ इन्सुरेन्स सेक्टरमा त रमाइलो छ मोर अपडेटको लागि चाहिँ यस्तै अपडेट हेर्न चाहनुहुन्छ कुन कम्पनीले चाहिँ के दिँदैछ के गर्ने हो भने चाहिँ सेयर रकेटलाई चाहिँ सब्सक्राइब गरेर चाहिँ बस्नुपर्ने हुन्छ तपाईँको एनएलको बारेमा हल्का भनिदिनुहोस् न सर भन्नुभएको छ आरपी ब्रदर्सले
नयाँ आएको छ क्या यो अब यस्तो कम्पनीहरू भर्छ कि अब अरूबाटै भनिदिनु पर्ने हुन्छ सो टाइम चाहिँ एउटा टाइम चाहिँ हुन्छ है मैले चाहिँ त्यही भन्न खोजेँ सो इन्सुरेन्सको लङ टर्म भन्नुभएको छ इन्सुरेन्सको लङ टर्मको लागि चाहिँ बरु ठिक होला जस्तो लाग्छ इन्सुरेन्सको लङ टर्मको लागि इन्सुरेन्स सेक्टर चाहिँ भर्छ कि नेपालमा पछिसम्म हुन्छ भन्ने एउटा सोच चाहिँ हुन्छ होइन सो तपाईँहरूलाई चाहिँ लङ टर्मको लागि सोच्नु हो भने त म त ब्याङ्किङ सेक्टरतिर चाहिँ अलिकति ध्यान थियो बरु अहिलेका बरु लघुवित्तहरू होइन यी कम्पनीहरू चाहिँ अहिले मैले बरु हेर्थेँ कि अलिकति हेर्ने भने चाहिँ यी कम्पनीहरू चाहिँ म भर्छ हेर्ने भने चाहिँ यी कम्पनीहरू चाहिँ हेरिदिन्थेँ त्यो 2.5 to 2.7 चाहिँ एनएलको सेक्टर चाहिँ भइरहेको रहेछ होइन यसको प्रमोटर होल्डिङ 67 भनेपछि पब्लिक होल्डिङ भनेपछि यो कम्पनी हेर्दाखेरि चाहिँ होल्डिङ हेर्दाखेरि चाहिँ एउटा मजबुतै देखिरहेको छ यसको फाइनेन्स स्ट्रक्चरहरू चाहिँ सबै भन्नको लागि चाहिँ अहिले मसँग अलिकति टाइम नभएको कारणले सो यो बेलुकातिर म लाइभ बस्यो भने बेलुकातिर आएर चाहिँ यसको बारेमा मजाले विशेष रूपमा कुरा गरौँला तर प्रमोटर हेर्ने भने पनि यो कम्पनी चाहिँ राम्रै छ कम्पनीमा चाहिँ एउटा भरोसा छ भनेर चाहिँ भन्न सकिन्छ सो के गर्ने हो ब्रो अब सागर ब्रदर्स अहिले आएर सोध्नुहुन्छ जिबिएलको अब के त्यही त नि अहिले अब यस्तो कष्टको बेलामा चाहिँ भन्नुभयो कि अस्ति नै भन्दाखेरि चाहिँ अलिकति यो गर्ने भन्दाखेरि चाहिँ अलिकति भन्दा चाहिँ हुन्थ्यो अभियसली होइन सो ठिकै छ अहिले भर्सक अहिले मेरो कुरा मान्नुहुन्छ रिस्कमा लिनुहुन्छ अनि म त बेचिदिन्थेँ अहिले पनि म चाहिँ भर्सक बेचिदिन्थेँ जे पनि हुनसक्छ है अहिले चाहिँ अब दोधारमा छौँ है हिजो अस्ति भनेर चाहिँ बेचिदिनुहोस् भनेर भन्ने एउटा पाटो पनि थियो एउटा बाटो पनि थियो बेचिदिनुहोस् भनेर त अहिले चाहिँ अलिकति गाह्रो छ ओम श्री राई इन्सुरेन्सको भनेर सर नबिल कतिको राम्रो छ मैले त 949.60 150 किता किनेको छु होला यसको भविष्य एकदम उज्जवल छ भन्नु छ यसको एकदम राम्रो छ भविष्य राम्रो छ डोन्ट वरी भनेपछि 500 किता किन्ने स्टप लस नलाउँदा नै ठिक होला चार्ज तिर्दा नै ठिक हुने सर त्यही हो सानो लगानीकर्ता भनेको हामीहरू जो 500-600 यिनीहरूलाई त भर्छ सानै लगानीकर्ता भन्दा पनि फरक पर्दैन होइन सो 500-100 किता भनेको त यतिले त हामीले केही गर्न पनि सक्दैनौँ त्यही हो च्यासा चुस्सा अब थोरै बढाउने ओर्ने गर्नु न जस्तै तपाईँले चाहिँ के गर्नु 100 किता छ 50 कितालाई चाहिँ चलखेल गराउन चाहिँ सक्नुहुन्छ भोलि पनि छैन भोलिदेखि बढ्न सक्छ होल्ड गरौँ भनेर चाहिँ सुमन सरले भनिरहेको छ एक्ज्याक्टली मैले पनि हिजो त्यही भनिरहेको छु भोल्युम छैनको मतलब कति साथीहरूले बुझ्नु हुन्छ कि हुँदैन यही भोल्युम छैन भनेको चाहिँ अब बेच्न मानेको छैन नै बेच्न होल्ड गर्ने सङ्ख्या चाहिँ छन् भन्नु चाहिँ त्यो बेच्न नमानेको अवस्था छ कि यो एकदमै घटी छ अब बेच्दै बेच्दैनन् भनेपछि मार्केट त त्यसै दाम बढाउनै पर्यो नि त होइन सो तपाईँलाई चाहिँ अब के भन्नु अब तपाईँलाई चाहिँ के चिनी चाहिएको छ चिनी किन्न जानुहुन्छ चिनी सबले बेच्नै मान्दैनन् किन बेच्न मान्दैन भन्दा अब बढ्छ दाम अब जसले धेर महँगो हाल्यो त्यसलाई बेच्ने हो नि त हो त्यसरी चाहिँ मार्केट माथि जाला कि भनेर सोचिरहेको छ एकेपिएल हाई 882 छ भन्नुभएको छ एकेपिएलको त्यो त्यसरी हेर्ने होइन नि त सुदन सर एकेपिएल पहिले 882 छ भन्दा अब 82 छ अरे पहिले होइन त्यो त्यसरी चाहिँ हामीले चाहिँ त्यो त्यत्रो त्यही मार्केट त्यसरी चाहिँ माथि नै पहिले जान्छ भन्दै पनि अहिले जान्छ भन्ने चाहिँ छैन सर हाइड्रोहरूको त सिजन चाहिँ वैशाखदेखि कार्तिकसम्म ठिक हुन्छ 220 राम्रो थियो हाइड्रो अलिकति बुझ्नु भएन रहेछ हाइड्रो बुझ्नु भन्दाले बुझ्नु भएको रहेछ ठिकै लाग्यो खुसी लाग्यो हाइड्रो सेक्टरको चाहिँ कस्तो हुन्छ भने सिजनेबल हो नि त हाइड्रो सेक्टर भनेको त वैशाख किनकि वैशाख जेठ असारतिर चाहिँ बाढी आउँछ नि त नेपालमा थाहा छ त हामी धान सान रोप्नुपर्छ पानी प्रशस्त हुन्छ अनि ठिक एकदमै तपाईँको धेरै उत्पादन हुन्छ र धेरै उत्पादन भए तापनि पिपिए गरेको हुन्छ क्या किन्ने बेलामा चाहिँ के भएको हुन्छ म तपाईँलाई चाहिँ तपाईँलाई यति विद्युत चाहिँ यति रुपियाँमा दिन्छु भनेर उनीहरूको युनिट अनुसार चाहिँ प्राइस हालिसकेको हुन्छ क्या अलरेडी अनि तर बर्खा बेलामा त सुक्छ नि त बर्खा बेलामा सुकेको बेलामा त बिजुली त कम उत्पादन हुन्छ अनि त्यतिखेर पनि कम रेटमा बेच्नुपर्ने हुन्छ तर उनीहरूले अलरेडी कम्पनी अनुसार चाहिँ पिपिए गरेको हुन्छ है अब लु है बर्खामा चाहिँ तेरो निस्किँदैन बिजुली चाहिँ खासै उत्पादन हुँदैन बर्खाको बेलामा चाहिँ हुन्छ अनि के अरे सुमा चाहिँ हुँदैन त्यही पनि म हिउँदैमा भएन भने हिउँदैमा हुँदैन तर मलाई प्राइस यतिमा दिनु पऱ्यो बर्खाको बेलामा चाहिँ तेरो धेर भए तापनि मलाई चाहिँ यतिमा हाल्नु पऱ्यो भनेर उनीहरूले एडजस्ट गरेको हुन्छन् हो हामीले चाहिँ अब हाइड्रो चाहिँ कतिखेर किन्ने अहिले जुनै पनि किन्ने भनेको चाहिँ तपाईँको अहिले बोनसहरू सबैको बोनसहरू बाढिसक्यो नि त अनि अहिले बेच्ने मान्छेहरूले अहिले हुन चाहिँ यो चैतभरिमा अब वैशाखदेखि त स्टार्ट हुनुपर्ने हो होइन हल्का हल्का अब हुला जस्तो भइरहेको छ जुन यो सेक्टरतिर अहिले हो भने चाहिँ एउटा ब्याङ्क चाहिँ अपर्च्युनिटी छ र कहिले बेच्ने भन्दाखेरि हाइड्रोहरूको चाहिँ भर्सक साउनतिर हो नि त साउनतिर फेरि मजाले अब नयाँ वर्षको एउटा यो आर्थिक वर्ष त सुरु हुन्छ नि त हो त्यही भन्न खोजेको कि अहिले लिने
साउन तिर मजाले बेचिदिने आनन्दले बेचिदिनु भन्छु म चाहिँ एकदम राम्रो छ के त कतिले बुझ्नु भएको छैन त बुझाउन अहिले मलाई टाइम पनि हुँदैन मैले भन्न खोजेको मैले भनेको बुझिसक्नु होला तपाईहरुले जहाँ सम्म लाग्छ एज अ डिसल 265 मा 100 लिएको छु 25 मा फेरि 1000 लिदा हुन्छ र भन्नुभएको छ एज अ डिसल कति छ अहिले अहिले सेम प्राइस होला सर अझै मार्केटले के भन्दैछ भने नि मार्केट अझै यही ओझलमा परिरहेको छ अहिले अलिकति 2 बजेतिर अलिकति यही यो 2 बजेतिर चाहिँ भर्सक अलिकति हेर्नु न नत्र आजको प्राइस कति छ एचआईडीसीएल हेर्ने भने एचआईडीसीएल को कस्तो छ अहिले अवस्था यो हेर्नु त यो भखर यो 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 लाइन चाहिँ ब्रेक गरे जस्तो छ के यो लाइन ब्रेक गरेछ अझै तल आउला कि भन्ने छ अहिले तपाईले चाहिँ भन्नु भयो नि त 50 भन्नु भने अझै फेरि अहिले ताल परेमा 40 तिर पनि आइदिन्छ कि 45 तिर पनि आइदिन सक्छ कि भन्ने पनि छ त्यही भएर चाहिँ अलिकति पर्खिन्न भन्ने छ अलिकति पर्खिन्न 2 बजे तिर पर्खिन्न आज किन्न मन भयो चाहिँ है भर्सक म चाहिँ अलिकति पर्खिने भन्छु यदि आज किन्न मन छ भने एकछिन होल्ड गर्नु होला भन्छु सो हेलो ब्रो वोल्युम त लास्ट ड्राई छ त त्यही त प्रमिसर वोल्युम ड्राई छ र त हामी मार्केट बढ्छ कि भन्ने त्यही आस छ अलिकति त्यही आस छ जुन अब यो चुनाव आउँदैछ पैसा फ्लो भइराखेको हुन्छ नि त त्यही पैसाले चाहिँ के होला कि भन्ने चाहिँ त्यही हुन्छ एडिबल किन्दा कस्तो होला सर लङ टर्मको लागि एडिबल ठीक छ है सर लङ टर्मको लागि एकदम राम्रो लाग्यो मलाई चाहिँ म पहिले नकिन्नु भन्थे तर अहिलेको रेन्ज अहिलेको पैसा घटेको बेलामा नकिन्नु भन्दै भन्दिनँ किन्नु भन्छु म चाहिँ अवश्य लिँदा भयो जाल्पाको कतिसम्म होल्ड गर्दा ठिक होला सर जाल्पाको बेच्ने बेलामा म भन्छु अहिले छैन होइन अहिले एकछिन चाहिँ हेर्दै गर्नु होल्ड गर्नु होला यो क्वेसन केही दिनमा सोध्नु होला भन्छु म चाहिँ AKPL 616 भन्नुभएको छ ठिकै छ है कुन इन्सुरेन्स रोका गरेछ भन्नुभएको छ दुईटा कम्पनीलाई रोका गरेछ जुन तिरेन भने बैशाख 10 गते सम्म बुझाउनु पर्ने थियो 11 बजे गर्नु थियो त्यो भएन त्यो एकचोटि न्यूजमा हेर्नु होला भन्छु म चाहिँ सो अहिले मैले ठ्याक्क हिमालयन के समथिङ के इन्भेस्टर नेपाल के थियो सायद जस्तो अलिकति मैले पनि यादै गरिरहेको छैन त्यो मलाई ठ्याक्क अघिसम्म यसो हेर्दा चाहिँ ओहो यसको पो यस्तो भएछ भन्ने कुरा चाहिँ थियो अब कति मिलायो कि के गर्ने गुरुङ मोबाइल ब्रदर्स सर सिबिबिएलको र एनयुबिएल 4-5 वर्षको लागि अब कति रिपोर्ट आएपछि ठिक होला कि अहिले लिनु राम्रो होला सर भन्नुभएको छ सिबिबिएल लङ टर्मको लागि सोचिरहेको थियौ तिमीले भयो ल त्यसर्थ यो यस्तो लङ टर्मको लागि किन्ने भनेपछि चाहिँ अलिकति हेर्नै पर्छ होइन यो हेर है सिबिबिएल लिँदाखेरि लङ टर्मको लागि भर्सक लङ टर्मकै लागि राम्रो हो हुन चाहिँ म पनि त्यही भन्छु है तिमीलाई तर अहिले हेर त यस्तो मजाले घटेको अवस्था चाहिँ छ होइन हल्का अलिकति आज पनि एउटा रेड क्यान्डलै फर्म भरेको छ भर्सक तिमीले चाहिँ के गर्न सक्छौ भने नेप्सेलाई हल्का एनालाइसिस गर नेप्से अझै घट्ला जस्तो गर भने चाहिँ हल्का पर्खिन चाहिँ सक्छौ तिमीले हल्का पर्ख है थोरै केही पर्ख र एन्ट्री मार्दा चाहिँ हुन्छ जस्तो लाग्छ यी यिनीहरूले चाहिँ त्यति नराम्रो चाहिँ आउँदैन कि जस्तो लाग्छ जुनको यिनीहरूको क्वार्टर रिपोर्ट भने त्यति कस्तो छ है आइसक्यो कि छैन हेर त मजाले बुझ मैले अब यो कम्पनीहरू म आफूले नलिएको जुन अब आफ्नैमा चासो हुन्छ नि त भर्सक मैले त अब जुन कम्पनी किने म भर्सक आफ्नो कम्पनी मैले हेरेको कम्पनीहरू चाहिँ म फ्याट्ट भनिदिन सक्छु भने होइन सो त अलिकति त्यो चाहिँ तिमीले हुन्छ तिमीले जिबिएलको बेचिसक्यौ र भन्नुभएको थियो मैले जिबिएलको बेचिदिनु बेचिदिनु भन्छ मसँग परेको छैन है मेरो सिस्टरको परेको थियो उसको त्यो डकुमेन्टहरू पुरा नभएर चाहिँ बेच्न पाएको छैन होइन त्यही भएर चाहिँ भन्छु केएसबिबिएल 300 लिनमा आउँला त भन्नुहुन्छ केएसबिबिएल केएसबिबिएलको हेर्ने भने चाहिँ तपाईँको चाहिँ कस्तो छ अब यसको कामार सेवा विकास ब्याङ्क कतिमा लिन खोज्दै हुनुहुन्छ 300 सोच चाहिँ एकदम खतरा हो सरको एकदम सोच चाहिँ मान्नै पर्ने हो यो कम्पनी 300 लिन खोज्नु भनेको त वारेन बफेले सोचे जस्तै हो यस्तै सोच राम्रै छ सर अब 300 चाहिँ गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ 300 चाहिँ आउनु आउला कि जस्तो लाग्छ एचआईडिसिएल 265 100 लिएको छु 250 भन्दा पनि अब तपाईँलाई चाहिँ त्यो अघिकै क्वेसन रिपिटेड भएछ सो अलिकति अझै तल आउने सम्भावना छ अलिकति हेर्नु होला भन्छ 300 चाहिँ भर्सक नआउला सर अलिकति हेरौँ नआउन पनि सक्छ भने चाहिँ कहिलेकाहीँ चाहिँ मार्केटले जे पनि हुन्छ भोलि छैन भनेको मान्छेसँग पैसा पो छैन कि सर किन लाग्छ मलाई हजुरको विचार के छ त्यही जे लाग्छ ब्रदर्स तिमीलाई ल ठिकै छ है कहिलेकाहीँ चाहिँ अब मान्छे यहाँ सुक्खाडामै भइसकेको अवस्था पनि छ एउटा सुक्खाडामा माथि गइसक्यो घटेको त पैसा तर अहिले एउटा यस्तो पोइन्ट आउँछ नि त यो एउटा यस्तो पोइन्ट आउँछ कि
अब कोही बेच्ने मानेनन् भने अनि त्यसपछि बाध्यता भएर चाहिँ किन्नु पर्ने हुन्छ त तपाई हामी त हो नि वास्तवमा शेयर मार्केटमा आफै सोच्नु न तपाई हामी त हो नि हामी किन्नको लागि किन रेडी छैनौ भनेपछि हामीसँग पैसा नभएको अवस्था छ नि त अनि पैसा चाहिएको हो नि त हामीलाई फ्लो किन पैसा छैन भन्दा धेरै साथीहरूले त यो सेक्टरमा गुमाइसकेको छन् क्या यो सेक्टरमा राख्नु भएको छ क्या यो सेक्टरमा राख्दा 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 घटेर घटेर पैसा छैन अब बेचौँ भने पनि अब हो यो सेक्टरमा चाहिँ एकदमै यो अहिले चलखेल भनेको ट्रेडर्सहरूले गरिरहेको छ त्यही भएर फेरि अब माथि जानुपर्छ होला अब पैसा अब माथि हाल्नको लागि पैसा पनि त छैन हो त्यही भएर चाहिँ अब फ्लो आउनु पऱ्यो पैसाको चाहिँ फ्लो कहिले आउँछ भन्दाखेरि अब यो चुनावको कारणले थोरै थोरै आउँला नि त हौ 2-3 अर्ब त यसो झर्ला नि त हौ के कति अर्ब त झर्ला नि त त्यस्तै हुनसक्छ जस्तै अब कस्तो भन्नाले अब धेरै सेक्टरमा हुनसक्छ जस्तै म्यादी खोलिरहेछ म्यादीमा पनि त सबैको 40,000-45,000-45,000 दिन्छन् होला ती व्यक्तिहरू पनि त कति इन्भेस्टर हुन सक्छन् कति ट्रेडर्सहरू हुन सक्छन् ती व्यक्तिहरूले पैसा सेयर मार्केटमा हाल्न सक्छ एउटा बाइङ अपर्च्युनिटी हाल्न हो त्यस्तो हुनसक्छ जे पनि हुनसक्छ त्यही भएर हो अब गभर्मेन्टको पैसा चाहिँ चौखेलमा आउन सक्छ जस्तै अब गभर्मेन्टको गाडीहरू खर्च गरिरहेको हुन्छ गाडीहरू कुदाइरहेको अवस्था हुन्छ अब पेट्रोल सेट्रोल चाहियो अब त्यो कम्पनीको मालिकसँग हुन्छ त्यो पैसा प्रफिट भएको पैसा चाहिँ सेयर मार्केटमा हाल्छ हो त्यसरी आउँला भनेर चाहिँ हामीले चाहिँ प्रतीक्षामा छौँ चुनावको सँग बिजी छन् ब्रो अनि कहाँको भोलि आउँछ हो त्यो पैसाहरू आएको पैसा चाहिँ अब अहिले अहिले लगभग त्यस्तै त्यस्तै अवस्था चाहिँ छ अहिलेको फेभरेट मेरो हेर्ने भने म डाइरेक्टली भन्न मिल्दैन त्यो फेसबुकमा आएर चाहिँ फेसबुकमा सोध्न चाहिँ मिल्छ म फेभरेट भर्सक अहिले हाम्रो कुनै एउटा अलिकति है यति बुझ्नु न फेभरेट अहिले जुनै पनि छ एक कति कुनै कम्पनी एकदमै नराम्रा कम्पनी छन् नराम्रो कम्पनी भर्सक मैले मलाई सोधिरहेको हुन्छन् कति साथीहरूले भर्सक कुन कम्पनी यो कम्पनी के हो भन्दाखेरि मैले त सिधै अब नकिन्नु नि भनिदिन्छु मलाई डाइरेक्ट हेर्ने भने चाहिँ डाइरेक्ट म चाहिँ भन्ने हो भने सो अलिकति विचार गरेर चाहिँ लिनु होला कुन सेक्टरको लिँदैछु अब लङ टर्मको लागि फेरि अर्कै मेरोमा कुन किन्दा बेस्ट होला सर प्लिज भनेर चाहिँ भन्नुभएको छ प्लिज भन्नै पर्दैन मलाई सोद्धा चाहिँ भर्छ प्लिज नभन्नु होला आफ्नै आफ्नै यो यसो सोच्नु न आफ्नै अब मेरै यो च्यानल हो भनेर पनि भर्छ त्यही भन्दा आफ्नै च्यानल हो त्यो हेर्दा चाहिँ फरक पर्दैन होइन डिडिबिएल र सिबिबिएल हेर्ने भने अब दुइटै अब मलाई चाहिँ हेर्ने भने अब यो डिडिबिएल चाहिँ बेटर छ होइन सिबिबिएल भन्दा चाहिँ डिडिबिएल चाहिँ बेटर छ जस्तो लाग्छ मलाई चाहिँ होइन किनकि यो सायद दोस्रोमा या तेस्रोमा आउँछ जस्तो लाग्छ मलाई चाहिँ सिबिबिएललाई पनि नराम्रो चाहिँ मान्दिनँ म सिबिबिएललाई चाहिँ अब नराम्रो मान्ने एउटा अवसरै आउँदैन तर डिडिबिएललाई चाहिँ अलिकति हेर्ने कि जस्तो चाहिँ लाग्छ मैले डिडिबिएलले चाहिँ अलिकति दे लाग्यो मजाको भनेर चाहिँ आगामी दिनमा कतिजना साथीलाई चाहिँ फेरि छिमेक्नु राम्रो लाग्न सक्छ नराम्रो लाग्नु भन्दिनँ राम्रो सक्छ दुइटै उस्तै लघुवित्त सेक्टरको बरु अर्को सेक्टरको चाहिँ कम्पेयर गर्नुभएको भए चाहिँ भर्सक यसो भनेर चाहिँ हल्का भन्न चाहिँ भन्न सकिन्थ्यो तर सो नेप्सेको सपोर्ट लिने कतिमा छ अब भन्नुभएको छ नेप्सेको सपोर्ट मेन्ली भनेको मैले यहाँ भनिरहेको छु होइन कति साथीहरू चाहिँ अब आउने हो अब यसको सपोर्ट मेन्ली सपोर्ट चाहिँ हल्का ब्रेक गरेको जस्तो लाग्छ तर हामीले त्यसमा आत्तिनु पर्दैन किन पर्दैन भन्दाखेरि हामी वान डेको चार्ट हेरिरहेको अवस्था छौँ वान डेको चार्ट हेर्ने भने तपाईँको यो तपाईँको हेर्ने भने 2356 मानौँ न अहिले 54 भए तापनि हामी एउटा 56 लागि चाहिँ एउटा स्ट्रङ पोइन्ट मान्न सक्छौँ अब तपाईँलाई अझै तल भनेर हेर्ने भने चाहिँ 2282 चाहिँ हेर्नै पर्छ किनकि 2282बाट चाहिँ मार्केट चाहिँ फेरि माथि गएको छ स्ट्रङ सपोर्ट भनेर चाहिँ तपाईँलाई चाहिँ मेन्ली अब होइन मुनिको लागि चाहिँ स्ट्रङ सपोर्ट हेर्ने भने चाहिँ 2282 लगभग 80-82 मान्नुहोस् तर अहिले तत्कालीनको लागि हेर्ने भनेपछि 2356-55-54 यही अहिले सपोर्ट लाइनमै घुमिरहेको छ मार्केट भनेर चाहिँ बुझ्न सक्नुहुन्छ अब त्यही भएर चाहिँ कुन हेराइ अनुसार हुन्छ सर सिबिबिएल त मेरो 4 डेजमा 18,000 गेन भएर पनि फेरि बाई गरिसकेँ र सिबिबिएल फेरि सेम प्राइसमा आयो 1050 भन्नुभएको छ लिँदा भयो त सर लिँदा भयो त किन्दा भयो त राम्रै छ त मैले नराम्रो भन्न खोजेको होइन यो कम्पनीहरू राम्रै कम्पनीहरू भनिरहनु हुन्छ राम्रोलाई राम्रो भन्ने हो डेफिनेटली नराम्रोलाई भर्सक म चाहिँ नराम्रै भनिदिन्छु तर भन्न चाहिँ पाउँदिनँ मैले यो कुराहरू अब कतै गयो भने यो कुराहरू मैले बोलेको कुराहरू कसैले लिक गर्यो भने मलाई फाइन हानाउँछ अथवा
मेरो यसरी यो च्यानलले न हुन चाहिँ हुन्छ कहिले कहिले गाइ चाहिँ नराम्रो हुन्छ यस्तो गर्न चाहिँ हुन्छ तर म कहिले गाइ बोल्दा खेरि जिब्रो नराम्रोलाई नराम्रो भन्दि हाल्छ फ्याट यो कम्पनी बारेमा भन्न चाहिँ मिल्दैन त्यही पनि अलिकति तर हाम्रो वेबसाइट छ म वेबसाइटमा चाहिँ भर्छ तपाईहरुलाई चाहिँ भन्नि हाल्छु भन्ने छ त्यही भनेर चाहिँ भने सर चुनाव त सँगै बिजी छन् अनि कहाँ भुल्ने पर्छ यस हुन्छ ब्रो कति गफ भनेको हानेको जस्तो लाग्छ होला आफूले 60 लाख घाटामा पुग्यो भन्नुभएको छ अवश्य तपाईँ लाखको कुरा गर्नुहुन्छ मान्छेहरू करोडको यहाँ करोड नोक्सान भइरहेको चाहिँ छ पक्कै पनि ठिकै छ नहुने होइन है एकदमै नहुने चाहिँ होइन 60 लाख घाटामा हुनुहुन्छ अब तपाईँले चाहिँ भर्सक यत्रो पैसा हुने साथीले त रिक्स लिनु पर्थ्यो त सर तपाईँ 60 लाख भन्दा 60 लाख घाटा भनेपछि लगभग तपाईँसँग त करोड होला करोडको कारोबार गर्नुहुन्छ करोडको कारोबार गर्ने साथीले चाहिँ के गर्नुहुन्छ के गर्नु पर्थ्यो भन्दाखेरि त्यत्रो पैसा हुँदा त स्टप लास लाउनु हुन्छ मसँग 2-3 लाखको त सर म 2-3 लाखको त मैले 80 2-3 लाख समथिङ भए तापनि मैले त 1 लाख 1.5 लाखको स्टप लस यो सेक्टरमा लाइ निस्केको अवस्था पनि छ क्या अनि थोरै हाम्रो अब आफ्नो हाम्रो 2K ग्रुप्सको पनि पैसा छ 2K ग्रुप्सको पैसालाई पनि त्यसरी नै म्यानेज गरिदिएको छु मैले हामी घाटा अहिले त घाटै छौँ त थोरै यहाँ बेच्नु हो भने त हामी घाटा त घाटै छौँ त थोरै घाटामा चाहिँ छु म पनि घाटा चाहिँ त्यति धेरमा चाहिँ छुइनँ होइन सो हल्का होसल चाहिँ गर्नुपर्ने होला भन्छु म चाहिँ लिलम ब्रदर्सलाई चाहिँ मैले के भन्यो भने डोन्ट वरी ब्याकअप आउँछ चिन्ता नगर्नुहोस् डिप्रेसनमा चाहिँ नजानुहोस् भन्छु किनकि पैसा भनेको के छ र सर पैसा भनेको एक दिन त कमाएर दिन्छ यही मार्केटले गुमाएको छ भने यही मार्केटले चाहिँ दिन्छ तर पर्खिनुहोस् आफ्नो एउटा हुन्छ नि हार चाहिँ नमान्नुहोस् जिन्दगीमा सबभन्दा ठुलो कुरा हार चाहिँ नमान्नुहोस् आफूमा विश्वास चाहिँ गर्नै पर्छ डेफिनेटली आफूमा अरूले तपाईँलाई विश्वास गरोस् कि नगरोस् वास्तव भएन है तैँले त सेयर मार्केटमा डुबाइस सेयर मार्केटमा त्यही भनिन्छ नि त होइन सेयर मार्केटमा तैँले डुबाइस यो जुवा हो यो जुवा जस्तै हो भनिन्छ नबुझ्नेकोलाई डेफिनेटली जुवा हुनसक्छ तर रियल ट्रेड गर्ने साथीहरूले चाहिँ यसबाट राम्रो मुनाफा कमाउन सक्नुहुन्छ भन्नेले जेसुकै भनोस् डुबाए डुबाओस् भन्नुभयो पैसा भन्ने चिज यसले एकचोटि ब्याकअप दिन्छ भनेर सोच्नुहोस् डोन्ट वरी भन्न चाहे मेरो तर्फबाट चाहिँ सबै साथीहरूलाई चाहिँ सेयर मार्केटबाट कमाएर देखाइदिनुहोस् भनेर चाहिँ भन्न चाहे सर नवीन र एनआइसियामध्ये चाहिँ कुनको पैसा छ भने कुनको चाहिँ भविष्य छ भन्नुभएको छ भविष्य त हुन चाहिँ अब लङ टर्मको लागि या 5-10 वर्षको हेर्ने भने मलाई चाहिँ जहाँसम्म लाग्छ नवीनले नि केही गर्ला कि तर 1-2 वर्षको लागि हो भने चाहिँ एनआरसी एसियाले चाहिँ केही गर्छ जस्तो लाग्छ मलाई डेफिनेटली तर अहिले नवीनलाई अहिलेको तुलनामा हेर्ने भने नवीन लगभग तिन जति आएको छ नि त लगभग तिन पोइन्टमा आएको छ तिन अहिले के भन्नु ऱ्याङ्कको हिसाब नै हेऱ्यो भने त थर्डतिर आइपुगेको छ होइन सो एनआरसी एसिया चाहिँ अहिले अलिकति लिँदा चाहिँ हुन्छ जस्तो लाग्छ सर मैले त 18 लाख मात्र लसमा छु 1 इयर्समा भन्नुभएको छ ल ठिकै छ अब 18 लाख होइन अब अर्कोचोटि अब अर्को वर्षमा चाहिँ मैले 1 वर्षमा चाहिँ 18 लाख कमाएँ भनेर चाहिँ भर्सक सुन्नमा पाऊँ भनेर चाहिँ मेरो आशा छ हुन्छ भर्खर बढ्दैछ ब्रो स्टप लस ल ठिकै छ ब्रोको हाँसो राम्रो लाग्यो ल थ्याङ्क यू सो मच गुरुङ ब्रो दसलाई पनि वेलकम भन्न चाहेँ होइन भर्खर बुझ्दैछु स्टप लस ल ठिकै छ सर बुझ्ने हो गर्दै जाने तर यो मिस्टेक चाहिँ नेक्स्ट टाइम मिस्टेक नहोस् भन्छु अहिले जसले मिस्टेक गर्नुभएको छ यो 3200 मिस्टेक गर्नुभएको छ अभियसली मार्केट एकचोटि 3200 जान्छ हामीलाई थाहा छ तर त्यो मिस्टेक चाहिँ दोबारा नहोस् त्यो मिस्टेक चाहिँ दोबारा चाहिँ नहोस् भनेर चाहिँ चाहन्छु सो अहिले मिस्टेक भयो त ठिकै छ अब अहिले एन्ट्री गर्ने साथीहरू त प्रफिटमै जानुहुन्छ मलाई जस्तो लाग्छ प्रफिटमै जानुहुन्छ तर यो जुन मिस्टेक एकचोटि गरेको मिस्टेक फेरि मिस्टेक गर्नु हो भने त त्यो के भन्नु त राम राम भन्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ अब यो इनोसेन्ट थ्याङ्क यू सो मच भन्न चाहेँ मैले फेक सिलिङ प्रेसर हाल्दै बाई गर्दै भन्नुभएको छ जितेन्द्र सर वेलकम भन्न चाहेँ प्यानिक नगरौँ अर्डर एनालाइसिस गरौँ फेक हो सेम मान्छे बाई एन्ड सेल हालेर फेल गर त्यो करोड खेल्ने मान्छेहरूले हो सर करोडको चलाउने मान्छेहरूले अहिले त त्यही त चुप लगाएर बस्ने भन्छु म चाहिँ अब तपाईँ के भन्नुहुन्छ आफ्नो हेराइ चाहिँ हुन्छ होइन एक्ज्याक्टली आफ्नो तरिका हुन्छ एनएफएस लिँदा होला सरजी भन्नुभएको छ महेन्द्र सर अहिले अलिकति एनएफएसको चाहिँ मैले हेरिहाल्छु ल कति छ भर्सक मार्केटले चाहिँ अब माथि नै जानुपर्ने जस्तो लाग्छ मलाई चाहिँ सर कस्तो छ यसको आज बाइङ भन्नाले फाइनेन्स सेक्टरकै अब तपाईँलाई मन परेकै हो र सर म एउटा रिक्सी सेक्टर चाहिँ छ तर लिँदा चाहिँ भयो सर लङ टर्मकै लागि लिन्छु भन्नुभयो भने चाहिँ डेफिनेटली यो सेक्टरतिर चाहिँ पिभट लाइन चाहिँ एउटा जुन एउटा यो चाहिँ अब एउटा रेसिस्टेन्स छ यो नआउला भन्न सकिनँ तर लिँदा चाहिँ भयो सर म चाहिँ यो लिँदा चाहिँ भयो हेर्नु त कस्तो मजाले एउटा हाइप चाहिँ हाइप देखाएको छ
राम्रो गइरहेछ। आज मैले फेसबुक पेजमा चाहिँ के भनेको थिएँ भने फेसबुक पेजमा चाहिँ मैले आज 80% चान्स बढ्ने छ भनेर भनिरहेको थिएँ। तर यसो सोचेँ त आज बुधबार छ, बुधबारको कारण गर्दा मेन बुधबार त भर्सक बुधबार त जहिले पनि एउटा अस्ति एकचोटि नहोला, तर बुधबार भर्सक नेपालमा चाहिँ बुधबारले चाहिँ अचम्म के खोइ के हो बुधबार न के हुने हो तर अचम्म घटिदिइरहेको हुन्छ क्या जहिले पनि। सो आज मार्केटले चाहिँ बढ्ला कि भन्ने चाहिँ सोच चाहिँ हानिरहेको थिएँ मैले, लगभग आइतबारसम्मदेखि चाहिँ एउटा माथि जाला कि भन्ने चाहिँ सोच छ। त्यति हतार चाहिँ नगरौँ र बेच्न खोज्ने साथीहरूलाई चाहिँ भर्सक नबेच्नु भन्छु म चाहिँ। कति बेला हो त बाई गर्ने भन्नुभएको छ, अहिले अलिकति पक्नु न 2:30 बजेतिर भन्छु म चाहिँ। त्यही त म चाहिँ भर्सक नबेच्नु भन्छु, डन सेल प्लिज भन्छु। त्यही भएर मेरो लाइफ हेर्ने साथीहरूले त बेच्नु त हुँदैन होला मलाई जहाँसम्म लाग्छ। मैले भन्नु त अहिलेसम्म बेच्नु भनेर भर्सक म चाहिँ भनेकै छुइनँ नि त, किनकि म अहिलेसम्म होल्ड गराइरहेको छु क्या। मलाई त्यही फिल भइरहेको छ क्या मार्केटमा चाहिँ अहिले, फेरि हल्का गरेर चाहिँ फेरि माथि यस्तो स्विङ जान्छ नि, यस्तो मजाले फेरि माथि जान्छ नि, अनि त्यसपछि चाहिँ गाह्रो पर्छ कि भनेर चाहिँ मैले भर्सक सबलाई होल्ड गराएको छु। भर्सक यो पिभट यो रेखा चाहिँ क्रस गर भने यो सेक्टरमा चाहिँ फेरि किनौँ, बरु किन्न चाहिँ लगाउँछु तपाईँहरूलाई, बरु किन है किन चाहिँ भनिदिन्छु म पनि भर्सक, म पनि किन्छु होइन। तर म चाहिँ अहिले बेच्छु भन्दिनँ के, म चाहिँ बेच्छु भनेर चाहिँ धेरै साथीहरूको म पनि हुन्छ। अब कहिले मेरै लाइफ भएन भने पनि म लाइफमा बसिनँ भने पनि म अरूको लाइफमा जान्छु, अरू सरहरूको लाइफमा जान्छु र म सोधिरहेको हुन्छु। अनि बेच्नु भर्सक बेच्नु एउटा स्टप लस लाउनु भनिरहेको सुन्छु, तर म अब म चाहिँ त्यसरी चाहिँ भर्सक स्टप लस लाउने यो फेज चाहिँ होइन कि जस्तो पनि लाग्छ कता कता। सो आफ्नो आफ्नो धारणा हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, सरहरूले कसरी सोच्नुहुन्छ अब सबैको एउटै सोच चाहिँ हुँदैन। तर म चाहिँ भर्सक अलिकति होल्ड गर्ने हो कि मार्केटले फेरि एउटा माथि जाने सम्भावना चाहिँ देखिन्छ। अब कति नयाँ लगानीकर्ता हुन्छन् जे भन्नु त्यही मान्ने हुन्छन् प्रायः होइन, कोही नयाँ हुनुहुन्छ थाहा हुँदैन ए होला नि त अब यत्रो खेलिरहेको देखिरहेको होला नि त भन्ने हुन्छ, तर कहिलेकाहीँ चाहिँ त्यो मिस्टेक भइदिन सक्छ। त्यही भएर अहिले चाहिँ हल्का पर्खिनुहोस् भन्नुहोस् छ। सो सिम्पल पिपुल डोन्ट सेल भन्नुभएको छ, सबै युट्युबरले यस्तो किन भन्दिनँ मैले त म बेस भनेर त म भन्दै भनिरहेको छुइनँ, अब अरूले भनिराख्नु भएको थियो, किनकि म आफै थाहा छ म हिजो म लाइफमा आइनँ खासै होइन, त्यही भएर म अरूकै लाइफमा गएर भर्सक बसेँ। आनन्द लाग्छ अर्कालाई क्वेसन सोध्नु, रमाइलो लाग्छ बेला बेलामा, तर म मेरै युट्युब च्यानलबाट चाहिँ जाँदिनँ, म अर्को फेक आइडीबाट चाहिँ सोधिरहेको हुन्छु के भन्दो रहेछ के भन्नु हुँदो रहेछ सरहरूले भनेर चाहिँ हल्का टेस्ट चेलिरहेको हुन्छु। र धेरै साथीहरू चाहिँ मलाई यहाँ सोध्ने साथीहरू पनि अलरेडी त्यो लाइफमा देखिरहेको हुन्छु है, के सोधिरहेको रहेछ के भन्दो रहेछ भनेर हल्का म चाहिँ कहिले चाहिँ त्यसरी चाहिँ सो योभन्दा कम घट्दैन किनौँ भनेर छ। अब भर्सक किन्नमा चाहिँ भर्सक मान्छेलाई चाहिँ बल देखाउनुहोस् अनि मात्रै मार्केट माथि जान्छ। एउटा आशय भर्सक हामीले नै उत्पादन गर्नुपर्ने हो क्या, हामीले नि हामीबाटै स्टार्ट चाहिँ हुनुपर्ने वास्तवमा होइन। मार्केटमा चाहिँ अब यो भनेको त हामीले पनि केही गर्न सक्छौँ भन्ने जस्तो चाहिँ एउटा पोजिटिभ मार्केटमा एउटा पोजिटिभ एउटा हामीले एउटा समाचार छर्यौँ भने पोजिटिभ हुने मार्केट चान्स धेरै हुन्छ। त्यही भएर हल्का हामी पनि पोजिटिभ बनाऊँ भन्छु म चाहिँ। यो बेला स्टप लस गर्नु भनेको 3200 किन्नु जस्तै हो। यो सुमन सरले एकदमै यहाँ हेर्नुहोस् है एकदमै मार्ने कुरा भन्नुभएको छ क्या, यो यस्तो तल आएको छ यहाँ न, यहाँबाट यत्रो तल आउनु भनेको आफै सोच्नु। अब मान्छेहरू यहाँ किन्न पनि डराउँछन् क्या, यहाँ किन्ने मान्छेहरूले यहाँ किन्न डराउनु भनेको त हुन, तर हुन त हो। अब फेरि तल हल्का स्विङ गर्न सक्छ, त्यो अब हल्का फेरि तल जान सक्छ, तर एउटा लङ टर्मको लागि भनिसकेँ मैले, लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने यो जस्तो मौका चाहिँ लङ टर्मको साथीहरूलाई चाहिँ आउँदैन। ट्रेडर्सहरू मतलब हामीहरू जस्तो, हामी त ट्रेडर्स हो नि त, यहाँ बेचेर यहाँ पनि बेच्नुपर्ने हुन्छ, हामी त ट्रेडर हो नि त। तर तपाईँहरू त इन्भेस्टर हुनुभयो भने त इन्भेस्टरले कमाउने हो नि त वास्तवमा, यो इन्भेस्टरले त यहाँ किन्नु भनेको त यहाँ बेच्नु भनेको त अम्म कति हो कति यस्तो मजा छ नि, नमजा चाहिँ छैन एकदम मजा छ राम्रो छ, तर टाइम इन्भेस्टरहरूले गर्छ क्या, अब गर्ने भनेको इन्भेस्टर। सर बिएनटीको 15,000 पुग्न लाग्यो वर्ष कि सेल हान्दै भन्नुभएको छ, अब तपाईँले महँगो एकदम महँगो कम्पनी मात्रै भन्नुहुन्छ, भर्सक पुरै महँगोमै हान्नु भएको छ होला तपाईँ, म भए चाहिँ तपाईँले यो कति छ अहिले 14,000 समथिङ होइन, अहिले कस्तो मजाले हेर्नु त पिभट लाइन क्रस गरेको अवस्था छ क्या यसले, यसको मतलब तपाईँको चाहिँ यो चाहिँ अब केही दिनमै अब होइन 14,700 चाहिँ छोला जस्तो छ क्या हेर्नु त, यो कम्पनी फेरि यहाँ गएर चाहिँ छुन जस्तो लाग्छ मलाई। यसको हेराइ अनुसार चाहिँ मार्केट चाहिँ अझै जाला कि हुन्छ। पिभट लाइन भनेको यो कालो रेखा क्या, सिम्पली बुझ्नुहुन्छ या कति साथीहरूले, अब म पनि बिएनटीको किनौँ, बिएनटीको भर्सक नकिन्नु होला भन्छु अरूलाई चाहिँ, किन भन्दाखेरि
महँगो कम्पनी हो अलिकति ध्यान दिनु होला हैन महँगो कम्पनीको हो नि त त 1000 1000 घट्दियो भने पनि 1000 र 2-3000 घट्दियो भने त्यो मान्छे चिरलम च्याटे हुन सक्छ त्यही भएर त्यस्तो साथीहरुले चाहिँ ध्यान दिनु होला सो के भन्छु भने यो पिवट लाइन क्रस गरेको अवस्था छ यसले चाहिँ किनकि यो एउटा छ के यो यो रेखा क्रस गर्यो भने फेरि मजको 15000 जाने सम्भावना देखिन्छ अब तपाई कतिमा लिनु भएको 15000 पुग्ने लाग्यो वर्ष के हो भन्नु भएको छ अबभियसली बढ्ने सम्भावना चाहिँ देखिन्छ बढिराखेकै छ हल्का ठिकठिकै बढिराछ मार्केटले पनि एउटा पोजिटिभै छल्ला कि भन्ने सोच छ डेफिनेटली सो मार्केटले चाहिँ जाला भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत धारणा छ सर एन सीएच के भन्नु भएको छ सीएचडीसी हेर्नु त सर न्यू बाई भन्नु भएको छ न्यू बाई तपाई नयाँ हो भन्न खोजेको यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो नलिनु होला भन्छु म चाहिँ वास्तवमा नयाँ हो फर्स्ट टाइम किन्न खोज्दै हुनुहुन्छ भने सुशान्त सर यो नलिनु होला म चाहिँ लिदिनँ थिएँ सर म भए चाहिँ तपाईँको अब पहिले यत्रो ग यो नयाँ साथीहरूले त प्रायः हाइस्ट कति गएको छ म पनि सुरुदाना पहिले त्यही गर्थेँ अरे एउटा बच्चाको पिरियडमा एउटा सानो केटाकेटी हुँदाखेरि चाहिँ सुरुदाना हाइस्ट हेर्थेँ अम्म यसो के भन्थे हेर्थेँ भने अम्म यो कम्पनी त कतिमा गएको छ 1400 गएको छ नि त अहो 1400 गएको छ अहिले कतिमा छ लु 780 ओहो अब यो कम्पनी त म यतिमा बेच्छु अनि म फाइदा खान्छु तर तँ त्यसरी हेर्नु भनेको एउटा नयाँ लगानीकर्ताले भर्छ त्यसरी हेर्छन् हाइएस्ट हेर्छन् लोएस्ट हेर्छन् अनि त्यहाँ यति चाहिँ पुग्छ भनेर यत्तिकै पैसा हालिदिन्छन् होइन भर्छ योभन्दा अरू कम्पनी हेर्नु न सर यदि हाइड्रो अरूतिर हेर्ने भयो भर्छ अरू कम्पनी चाहिँ हेर्न सक्नुहुन्छ यदि लिने हो भने चाहिँ अब तपाईँले चाहिँ के गर्नुहुन्छ भनेर चाहिँ अब हेर्नु होला भर्छ म चाहिँ सरलाई चाहिँ अब नयाँ हुनुहुन्छ होला अब सुशान्त सर चाहिँ भर्छ अरू छ नि त सर युपिसिएलहरू वरुणहरू छ एकदम राम्रा यिनीहरू यो कम्पनीले छिट्टै राम्रो देखाउन सक्छ एनएचपिसी हो भन्ने पनि नट ब्याड एनएचपिसीको राइट सेयरको अब छ हल्ला मात्रै छ त्यो आयो भने फेरि मार्केट माथि जान सक्छ हो त्यस्तो कम्पनीमा बरु हात लाउनु होला भन्छ सर एनआइसिएसिआले त अर्को वर्ष बिहे पो गर्छ कि गर्छ होला एनआइसिएसिएल राम्रो दिन्छ होइन सरलाई चाहिँ त्यही भए नै वर्ष लिन सक्नुहुन्छ भने मजाले लिउँ भन्छ त्यसै 50-60 सपोर्ट बनाएको छ बाइङ अपर्च्युनिटी हो ब्रो अस्ति चाहिँ 90 पोइन्टको रेजिस्टर गरेको मात्रै हो हाई बनाउन खोजेको छ सो स्टेबल भइसक्यो अब बाई बाइन्स भन्नुभएको छ अभियसली अब मैले चाहिँ भन्न मिल्दैन त तपाईँले अर्जुन सरको कुरा त्यहाँ एकचोटि हेर्नु होला होइन मैले ठ्याक्कै त्यो भन्न चाहिँ मिल्दैन किनकि मैले बोल्दाखेरि चाहिँ अब कतिले फेरि फ्याट्ट मानि हालेको हुन्छ र फेरि अब घट्यो भने चाहिँ फेरि मलाई कराउनुहुन्छ मलाई थाहा छ अभियसली ए उसले भनेको लिएको यति भनेर लिएको बेकारमा लिएछु भनेर चाहिँ हुन्छ फेरि म नराम्रो चाहिँ बन्न चाहन्न अब त म नराम्रो आफूलाई बनाउन चाहन्न बाइङ अपर्च्युनिटी त मैले भनिसकेँ एउटा बाइङ किन्ने मौका त आएको हो भर्सक अलिकति पर्खिन्न 2:30-2 बजेसम्म चाहिँ एउटा केही होला कि भनेर चाहिँ अलिकति मैले चाहिँ त्यतिखेर चाहिँ हेर्नु होला भन्छु सुदन सर मैले बाई नगरेसम्म मार्केट बढ्दैन हो यो हो नि त सो त्यही भन्न खोजेँ मैले एकदमै मार्केटले चाहिँ एउटा गिरावटै देखाइरहेको अवस्था छ मेरो नेट स्लो भइरहेको छ होइन त्यही भन्न खोजेँ सबैजना साथीहरूलाई चाहिँ त्यही आग्रह गर्छु होइन सो जिबिएल बेच्नेले हात उठाउँ त भन्नुभएको छ जिबिएल बेच्नेले हात सो एबिएल लङ टर्मको कस्तो छ भन्नुभएको छ एबिएल जिबिएलले हात उठाउँ त भन्नुभएको छ एनसिसिबी हेर्नु त म